नमस्कार। एबीसी टेलिभिजनको समृद्धि आधार वर्ष 2075 विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ माननीय कानुन मन्त्री भानुभक्त ढकाल, कानुन आयोगका अध्यक्ष माधव पौडेल, सञ्जय कुमार गौतम संसदको कानुन न्याय समितिमा हुनुहुन्छ र नेपाली कांग्रेसबाट सांसद हुनुहुन्छ। त्यस्तै गरेर वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको 1 वर्ष पुरा भएको अवस्थामा विशेष गरी यो स्थिर र 5 वर्ष अवधिको सरकार भएका कारणले गर्दा पहिलो वर्षको अवधिमा संविधान कार्यान्वयनमा के कस्ता प्रगतिहरू भए, सङ्घ प्रदेश र स्थानीय तहबीचहरूको सुसम्बन्ध कुन रूपमा छ, नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तहमा जसबाट राज्य शक्तिको प्रयोग हुने जुन संविधानको परिकल्पना छ त्यो परिकल्पना अनुरूप हामीले सङ्घीयताको कार्यान्वयन गर्न सकेका छौँ कि छैनौँ, यो 1 वर्षको अवधिको हामी रचनात्मक समीक्षा गर्नेछौँ आजको छलफलमा। र त्योसँगै आगामी दिनहरूमा विशेष गरेर यो सरकारको सन्दर्भमा जोड्नुपर्दा आगामी 4 वर्षको अवधिमा अब जानुपर्ने हाम्रो बाटो के हो त, हाम्रो गन्तव्य के हो त, त्यो बारेमा हामी छलफल गर्नेछौँ। यहाँहरूलाई फेरि म स्वागत गर्न चाहन्छु र छलफलको सुरुवात माननीय कानुन मन्त्रीज्यूबाट सुरु गर्न चाहन्छु। मन्त्रीज्यू, जस्तो यो 1 वर्षको अवधि संविधान कार्यान्वयन सरकारको एउटा मुख्य एजेन्डा अन्तर्गत थियो र सरकारले सँगसँगै समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएको थियो एकातर्फ भने, अर्कोतर्फ मुलुकमा 3 तहका निर्वाचनहरू भइसकेपछि संविधान कार्यान्वयनलाई जुन एउटा निरन्तरता दिनुपर्ने थियो, 300 भन्दा बढी कानुनहरू निर्माण गर्नुपर्ने थियो। त्यसमध्ये झन्डै 108 वटा कानुनहरू केही नेपाल कानुन संशोधन विधेयक अन्तर्गत ऐनको रूपमा परिणत गराइए। त्यस्तै गरेर मौलिक अधिकार सम्बन्धी कानुनहरू पनि बनेका छन् र अझै पनि केही कानुनहरू बन्न बाँकी छन्। अहिलेको अवस्थामा कानुन निर्माणको अवस्था के छ? धन्यवाद। मूलभूत रूपमा यो निर्वाचन पछिको 1 वर्षको अवधिमा संविधान कार्यान्वयनसँग जोडिएर भन्नुपर्दा हामीले संविधान अनुकूल र संविधानले निर्दिष्ट गरेका कानुनहरू निर्माण गर्ने र त्यसको आधार संरचनाहरू तयार गरेर अगाडि बढ्ने क्रममा हामी आज यो स्थितिमा आइपुगेका छौँ। आम निर्वाचनपछि नेकपाको नेतृत्वमा सरकार बनेपछि हामीले संविधानले निर्दिष्ट गरेको मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गर्ने जुन 75 असोज 2 गतेभित्र बनाइसक्नुपर्छ भन्ने थियो, त्यसलाई हामीले भाद्र 31 गतेसम्मको म्यादमा नै हामीले 16 वटा मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गरिसकेका छौँ र यो संविधान कार्यान्वयनसँग सम्बन्धित र संविधानको भावना अनुकूल गर्नुपर्ने भएको हुनाले यी कानुनहरू हामीले संसदमा सर्वसम्मत रूपमा नै पास गरेर आएका छौँ। बीचमा केही अघिल्लो सरकारले गरेको केही निरन्तरता दिनुपर्ने भएको हुनाले अध्यादेशहरूका कुराहरू पनि त्यो बीचमा रहेका प्रक्रियाहरू छन्। तथापि त्योभन्दा दोस्रो अहिले यहाँले उठाउनु भएको पनि र संविधान कानुनले पनि हामीलाई बाध्यकारी स्थिति बनाएको भनेको संसद गठन भएको 1 वर्षको अवधिमा संविधानसँग बाजिएका कानुनहरूलाई संविधान अनुकूल बनाउने र यो अवधिमा बनाइएन भने ती बाजिएका हदसम्म स्वतः खारेज हुन्छ भन्ने जुन कानुनी व्यवस्था थियो, त्यो कानुनी व्यवस्थालाई व्यवस्थित गर्नको निम्ति मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र कानुनी सम्बद्ध ढङ्गले त्यसलाई व्यवस्थित गर्नको निम्ति अघि यहाँले उल्लेख गर्नुभयो जस्तै 109 वटा कानुनलाई हामीले संविधान कार्यान्वयनसँग सम्बन्धित केही नेपाल ऐन संशोधन भनेर लग्यौँ। त्यो प्रतिनिधि सभामा अस्तिको बैठकबाट हामीले सर्वसम्मत रूपमा नै पास गरिसकेका छौँ र अब त्यो भोलिको राष्ट्रिय सभाको बैठकमा जाँदैछ। त्यस्तै सङ्घीयता र संविधान कार्यान्वयनसँग सम्बन्धित केही नेपाल ऐन संशोधन भनेर हामीले 56 वटा अर्को कानुन पनि लगेका छौँ र त्यसलाई पनि
प्रतिनिधि सभाको समितिबाट हामीले सर्वसम्मत निर्णय गरेर हिजोको बैठकमा त्यो प्रस्तुत गरिसकेका छौँ र आगामी बैठकमा त्यसलाई पास गरेर राष्ट्रिय सभाले पूर्णता दिएपछि हामी समय सीमाभित्र नै त्यसलाई पुरा गर्नेछौँ। यो सँगसँगै हामीले कानुनी हिसाबमा गरेको अर्को महत्त्वपूर्ण काम भनेको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित दुईटा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिनसँग सम्बन्धित आयोगहरूको अवधि यो मार्च 26 गते सकिँदै थियो र त्यसलाई पनि हामीले कानुनी रूपले बचाउ गर्नुपर्ने र त्यसको समस्या समाधान गर्नका लागि विगतमा भन्दा यसपटक हामीले विगतमा आयोगमा रहेका पदाधिकारीहरूको अवधि सिद्धियो भने आयोगको म्याद सकिने जुन खालको प्रावधान थियो, यसपटक हामीले यी पदाधिकारीहरूको म्याद चाहिँ 75 चैत्र मसान्तसम्म कायम हुने, यसरी पदाधिकारीको म्याद सकिँदा पनि आयोगको म्याद चाहिँ नसकिने भनेर यो बिचमा अझ त्यसलाई वस्तुनिष्ठ बनाउन स्टेक होल्डरहरूसँग पनि छलफल गरेर अगाडि बढाउँ भनेर हामीले ती खालका कामहरू पनि अगाडि बढायौँ र यी मैले भनेका विषयहरूको बारेमा मेरो भनाइ के मात्रै छ भने सत्ताको नेतृत्व हामीले गरे पनि संविधानसँग जोडिएका र यो कार्यान्वयन हामी सबैको दायित्व भएको कारणले गर्दा यी सबै अहिले भनेका जति विषयहरू जति छन् ती हामीले संसदमा सत्तापक्ष, प्रमुख प्रतिपक्ष र अन्य प्रतिपक्षहरूको पनि सहमतिबाट नै यी 182 वटा कानुनको पूर्णता दिलाउने अभियानमा हामीले सफलता प्राप्त गरेका छौँ र यो चाहिँ एउटा सफलताको स्थिति हो भन्ने लाग्छ। अहिलेसम्म यो सरकार बनेपछि 25 वटा विधेयक हामीले कानुन बनाएका छौँ। त्यो मध्ये एउटा चिकित्सा शिक्षा विधेयकमा चाहिँ हामी पक्ष विपक्ष रह्यौँ। बाँकी अरू अहिलेसम्म जति भएका कामहरू छन् ती चाहिँ हामीले सहमतिका साथ नै अगाडि बढाएका छौँ र सँगसँगै अघिल्लो अवधिमा भए पनि मुलुकी देवानी संहितासँग सम्बन्धित ऐनलाई संशोधन गर्ने प्रक्रिया हामीले राष्ट्रिय सभामा लग्यौँ। राष्ट्रिय सभाबाट त्यो पास भएर अहिले प्रतिनिधि सभामा आएको छ र त्यो पनि त्यहाँबाट हामीले सर्वसम्मत नै पास गरेका छौँ र प्रशासकीय अदालतको सन्दर्भमा विगतमा एउटा मात्रै रहेको अवधिमा अहिले संघीयताको कार्यान्वयनसँग जोडेर 7 वटै प्रदेशमा प्रदेश इजलासको रूपमा त्यसलाई विकसित गर्दाखेरि न्याय पाउने हिसाबले पनि सबैलाई समानता होला भन्ने हिसाबले त्यो पनि राष्ट्रिय सभाबाट पास भएर त्यो विधेयक अहिले तल प्रतिनिधि सभामा चाहिँ आएको छ। अब अर्को विषय भनेको यो साझा सूचीसँग सम्बन्धित विषयहरू सङ्घ, प्रदेश र स्थानीय तहसँग सम्बन्धित रहेका कानुनहरू निर्माण गर्नुपर्ने र तलको कामलाई व्यवस्थित गर्नका निम्ति सहजता प्रदान गर्नुपर्ने जुन एउटा स्थिति छ, यसको बारेमा पनि हामीले अति आवश्यक रहेका तल प्रदेश र सङ्घको बिचमा जुन अन्तर प्रदेश परिषदको बैठक बसेर हामीले सङ्घीयता कार्यान्वयन सहजीकरण कार्यक्रम भनेर 29 बुँदे एउटा कार्यतालिका सहितको कार्ययोजना बनाएका छौँ। त्यसमा कुन कानुन कहिलेसम्म बनाउने भन्ने कुरो प्रदेशका मुख्यमन्त्रीहरू सहितको बैठकले हामीले संयुक्त रूपमा निर्माण गरेका छौँ र त्यो मध्ये महत्त्व दिएर लानुपर्ने प्रहरीसँग सम्बन्धित, सुरक्षासँग सम्बन्धित, कर्मचारीसँग सम्बन्धित, लोकसेवासँग सम्बन्धित लगायतका विधेयकहरू पनि अहिले हामीले संसदमा लगेका छौँ। भूमि सम्बन्धी ऐन पनि हामीले लगेका छौँ र यसमा बहस छलफल अहिले छ। त्यो संसदभित्र पनि छ, संसद बाहिर पनि छ, माथि पनि छ, तल पनि छ र मलाई के लाग्छ भने यो विषयमा बहस र छलफल हुन पनि एकदम सकारात्मक कुरा हो। किनभने हामी यो चाहिँ नयाँ अध्याय, नयाँ कामको आरम्भ गर्न लागेको हुनाले कमी पनि नरहोस्, सङ्कीर्णता पनि नरहोस्, यसलाई पूर्ण बनाएर संविधानको मर्म अनुरूप अगाडि बढौँ भन्ने विषयमा सरकारको तर्फबाट जे प्रस्ताव हामीले अगाडि बढाएका छौँ त्यसमा खुल्ला छलफल बहस गरेर त्यसको पूर्णता गर्ने अभियानमा अहिलेको सरकार चाहिँ लागिरहेको छ। र अन्त्यमा र निष्कर्षमा मैले के आग्रह गर्न चाहन्छु भने कानुन निर्माणको अवधि, कानुनलाई परिमार्जन गर्ने सन्दर्भमा नेपालको इतिहासमा यो एउटा नयाँ युग हो भन्ने खालको कुरा गरियो भने पनि त्यो अतिशयोक्ति हुँदैन भन्ने मेरो बुझाइ रहेको छ।
धन्यवाद मन्त्रीज्यू। म अगाडि बढ्न चाहन्छु। माधव पौडेल कानुन आयोगका अध्यक्ष हुनुहुन्छ र मैले उहाँलाई प्रश्न राख्नुपर्दा कानुन आयोगका केही महत्त्वपूर्ण जुन दायित्वहरू छन् त्यस अन्तर्गत जस्तो कतिपय कानुनहरूको बारेमा अध्ययन गर्ने, तिनलाई चाहिँ लिगल डिस्कोर्समा लिएर आउने, डिसेमिनेसन गर्ने लगायतका धेरै कुराहरू छन्। तर अहिले विशेष गरेर यो बिचका अवधिमा जुन कानुनहरू ल्याउने क्रममा एउटा अलिकति सरकार पक्षबाट केही अलमलको स्थिति देखिएको छ। सभामुखकै आग्रहमा पटक पटक असोजमा संसद स्थगित भयो र त्यसपछि सभामुखले त्योभन्दा अगाडि नै पटक पटक सम्बन्धित विधेयकहरू चाहिँ छिटो गर्नुहोस्, ल्याउनुहोस् भनेर समय सीमालाई घचघच्याउनु पर्ने स्थिति र त्यसपछि गएर एउटा अधिवेशन र अर्को अधिवेशन बिचको ग्याप एकदमै लामो भएको अवस्थामा पर्याप्त डिस्कोर्स पनि भएको देखिँदैन। डिसेमिनेसन त एकदमै कमजोर छ र त्यसको असर अहिले संसदभित्रै र संसदमा पनि सत्तापक्ष नै कतिपय विधेयकहरूको विपक्षमा उभिने स्थिति देखिएको छ र बाहिर पनि एक खालको बहस छ। सरले कसरी हेर्नुभएको छ यो विगत एक वर्षको संवैधानिक कानुनी विकासलाई? संविधान जारी भएको पहिलो वर्षमा न्याय प्रशासनसँग सम्बन्धित 13 ऐनहरू आए। त्यसको परिणामस्वरूप चाहिँ उच्च अदालत गठन हुन सक्ने र न्याय प्रशासन सम्बन्धी विभिन्न ऐनहरू पास गरियो भने दोस्रोमा चाहिँ निर्वाचनसँग सम्बन्धित करिब 1 दर्जन जति ऐनहरू पास भए। सरकार विभिन्न थिए। अहिले मान्य मन्त्रीज्यूले चाहिँ स्पष्ट भन्नुभयो सरकार परिवर्तन भए पनि मौलिक हक र संविधानसँग सम्बन्धित विषय कार्यान्वयन गर्ने विषयमा सत्तापक्ष र विपक्ष अथवा अरू संसदहरूको पनि यसमा मतैको रहेको छ। कुनै किसिमको हामीले विधेयक पास गर्दाखेरि सर्वसम्मत ढङ्गबाट पास गरेको थियौँ भन्नुभयो। दोस्रो त्यो आयो र त्यसपछि तेस्रो चरणमा अहिले आएर चाहिँ मान्य मन्त्रीज्यूले चाहिँ एउटा सरकारकोमा प्रवेश गरिसकेपछि 2-3वटा विषयमा अलिकति उहाँहरूले फोकस गर्नुभयो। एउटा संवैधानिक निकायका सम्बन्धी, एउटा चाहिँ हामीले नयाँ किसिमको जुरिस्प्रुडेन्स हामीले चाहिँ स्थापित गरेका थियौँ कि मौलिक हकहरू पनि कानुन बनाएर कार्यान्वयन गर्न सक्नुपर्छ भन्ने किसिमको एउटा हाम्रो यो रिजनमा कम्तीमा पनि यो दक्षिण एसियाको रिजनमा कि मौलिक हक हाम्रो परम्परागत विधिशास्त्रमा चाहिँ मौलिक हक संविधान बमोजिम नै कार्यान्वयन हुन्थ्यो भनिन्थ्यो भने अहिले आएर हामीले चाहिँ केही मौलिक हकहरूलाई कानुन बमोजिम पनि कार्यान्वयन गर्नुपर्छ भनेको चाहिँ त्यसको सीमाअवधि 3 वर्ष राखिएको थियो। अघि मान्य मन्त्रीले भनिहाल्नु भयो यो बिचमा हामीले करिब 1.5 दर्जन जति ऐनहरू मौलिक हक सम्बन्धीहरू ऐनहरू पास भए, जसमा 3-4 ऐन 5 जति ऐनहरू पनि हामीले कानुन आयोगबाटै मसौदा भएर गएका थिए जो उहाँहरूले अगाडि बढाएर ती विधेयक पास भएर आए। त्यसपछि अर्को पनि एउटा चाहिँ मौलिक हकसँग सम्बन्धित बाहेक पनि संवैधानिक निकाय सम्बन्धी ऐन पनि आएर वित्त व्यवस्थापन सम्बन्धी ऐनहरू पनि यो बिचमा यो 2-3 वर्षको बिचमा आइसके। खास गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, त्यसपछि सङ्घीय एउटा चाहिँ सङ्घीय आकस्मिक कोष ऐन जस्ता आर्थिक कार्यविधि जस्ता ऐनहरू पनि आइसकेका छन्। भन्दाखेरि संविधान कार्यान्वयन गर्ने दिशामा अहिलेको अवस्थामा धेरै कामहरू भएका छन्। 3 वर्षको अवधिमा उल्लेख्य रूपमा अघि मन्त्रीजीले भने जस्तै धेरै काम भएका छन्। तथापि अहिले नै सन्तोष गर्नुपर्ने अवस्था चाहिँ छैन, किनकि धेरै कुरा हामीले गर्न बाँकी नै छन्। जहाँसम्म विधेयक पर्याप्त भए नभएको अथवा विधेयकको कन्टेन्टमा सत्तापक्षकै सांसदहरू पनि एउटा यसमा असहमति भएको भन्ने कुरा आउँछ। अब धेरै विधेयकहरू पार्लियामेन्टभित्र विचाराधीन अवस्थामा रहेको भने त्यसमा मैले कमेन्ट गरेर अहिले त्यसमा प्रभाव पार्न म चाहन्न, किनकि कति विधेयकहरू चाहिँ पोलिटिकल नेचरका हुन्छ, राजनीतिक प्रकृतिका विधेयकहरू हुन्छन्। ती विधेयकहरूमा एउटा दृष्टिकोणबाट एउटा धारणा गएको हुन्छ भने त्यसमा अर्को दृष्टिकोणबाट पनि त्यसमा अर्को कोणबाट पनि विचार राख्न सकिन्छ। त्यसकारण प्रतिनिधि सभामा राष्ट्रिय सभामा विचाराधीन रहेको विषयमा मैले थप कमेन्ट गरेर यसमा साह्रै प्रभाव पार्न चाहिँ म उचित ठान्दिनँ। जहाँसम्म विधेयक पर्याप्त नभएको भन्ने विषय छ, यो विषय चाहिँ कस्तो हुँदो रहेछ भने कति कुराहरू कन्टेन्टले पनि त्यो कुरा डिमान्ड गर्दो रहेछ। किनकि अहिले हाम्रो प्रक्रिया ल मेकिङ प्रक्रिया असाध्यै ज्यादै जटिल हुन्छ, लामो छ, भद्दा छ। किनकि विधेयक पेश गर्नुभन्दा अगाडि पनि अन्तर मन्त्रालयको परामर्श पनि निकै लेन्दी प्रोसेस छ, लामो छ। कानुन निर्माण गर्ने प्रक्रिया त्यति सजिलो छैन, सरल हुँदैन। कि अध्यादेश जारी गरे जस्तो आजको भोलि जस्तो हुँदैन। अध्यादेश जारी गर्न पनि केही प्रक्रिया त छन्, तथापि कानुन निर्माण गर्ने विधेयक पेश गर्ने कुरा ज्यादै लेन्दी छ। अहिले छोटकरी भन्नु पर्यो भने विभिन्न अन्तर मन्त्रालयको परामर्श, त्यसपछि क्याबिनेटको विधेयक समिति छलफल गर्छ, त्यसपछि आवश्यक परे बेला स्टेक होल्डर छलफल गर्नुपर्ने हुन्छ,
त्यो सबै पार गरेपछि टेबल गर्ने हो विधेयक र त्यहाँभित्र नै फेरि अर्को किसिमको लेन्दी भद्दा र टाइम कन्ज्युमिङ प्र्याक्टिस हाम्रो छ। यो असाध्यै भद्दा छ, पट्यार लाग्दो छ। मान्यजीले पट्यार लाग्छ होला, मेरो संसदको अनुभव नभएकोले मैले भन्न सक्दिनँ यो कुरो। त मान्यजीले पट्यार लाग्दो हो, एउटै विषयमा पटक पटक छलफल गर्नुपर्ने अवस्था हुनसक्छ। भद्दा छ, टाइम कन्ज्युमिङ छ र एकदम पट्यार लाग्दो छ, तर यसको विकल्प छैन। संसारको संसदीय प्रणालीमा यस्तै किसिमको व्यवस्था भएको हुनाले अलिकति लामो टाइम लिन्छ यसले। त्यसर्थ यसको विकल्प पनि छैन कि यो पारदर्शी छ। यो पारदर्शी अर्थमा कि हरेकले हरेक कुरामा त्यहाँ ध्यान राख्न सक्ने अवस्था हुनसक्छ। त्यसर्थ विधेयक कन्टेन्टमा प्रवेश गर्दिनँ म। र विधेयक अहिले पर्याप्त नभएको भने विधेयक प्रशस्त आइरहेका छन्। अब कति लामो प्रोसेस भएको हुनाले कति कुरा आउने क्रममा होला, कति कुरा फेरि पेस गर्ने क्रममा होला। मान्य मन्त्रीजीले त्यसलाई डिटेल कुरा गर्नुभयो सम्बन्धमा। र अहिले हामीले पछिल्लो समयमा चाहिँ खास गरी कानुन नेपाल सरकारको अनुरोधमा प्रत्यक्ष वा परोक्ष रूपमा अहिले पछिल्लो चरणमा मैले बुझेअनुसार मन्त्रीजीले त्यसलाई क्ल्यारिफाई गर्नु होला। यसमा मान्य पूर्व मन्त्री पनि हुनुहुन्छ, यहाँ सत्ता विपक्षी दलको नेता पनि विपक्षी दलको चाहिँ सांसद हुनुहुन्छ। अहिले पछिल्लो समयमा सरकारको दुईवटा कुरामा फोकस गरेर देखाएको छु मैले। एउटा यसमा जुन हामीले समृद्धिको एउटा जुन सपना राखेको छ, समृद्धिलाई सपोर्ट गर्ने, लगानीलाई प्रवर्धन गर्ने किसिमको कानुनहरू बनाउने किसिमको छौँ। हाम्रो यसमा हामी कानुन आयोग पनि यसमा अलिकति सहभागी भएर केही ऐनलाई हामीले ड्राफ्ट गरेर पठाइसकेका छौँ नेपाल सरकार समक्ष। त्यसमा कम्पनीहरू पनि हुनसक्छ, साझेदारी ऐनहरू पनि हामी विकास हेरिरहेका छौँ। हामीले व्यापारसँग सम्बन्धित विषय त्यस्तै अरू ऐनहरू पनि हाम्रो अहिले विचाराधीन अवस्थामा रहेका छन्। दोस्रो अहिलेको अवस्थामा चाहिँ आएका ऐन चाहिँ संविधानले आत्मसात गरेको विभिन्न सूचीहरूमध्ये एउटा सूची छ साझा सूची, जो प्रदेश र सङ्घ सरकार, प्रदेश र स्थानीय तह र प्रदेश सरकार, यी तीनटाको सूचीको सम्बन्धमा मलाई लाग्छ मन्त्रीजीले क्ल्यारिफाई गर्नु होला। यसमा अहिले सरकारको फोकस बढी छ। कसरी यो साझा सूचीको विषयलाई हामीले छुट्याउने, सङ्घले पहिला ऐन बनाएपछि मात्रै प्रदेश बाँकी रहेको विषयमा प्रदेश र स्थानीय तहलाई ऐन बनाउनुपर्ने बाध्यता संविधानमा रहेको हुनाले त्यस विषयमा सरकारको फोकस छ। हामी त्यही फोकसलाई, हामी त्यही विषयलाई सपोर्ट गर्ने दिशामा हामी अग्रसर छौँ। धन्यवाद। अब म अगाडि बढ्छु। सञ्जय कुमार गौतम संसदीय समितिको सदस्य पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसका सांसद पनि। मैले नेपाली काङ्ग्रेस किन पटक पटक जोडेँ भनेदेखि संविधान निर्माणमा जसरी प्रमुख दलहरूबिच एउटा सर्वसम्मतिको वातावरण थियो, सर्वसम्मतिको दस्तावेज झन्डै सर्वसम्मतिको दस्तावेजका रूपमा संविधान आएपछि संविधान कार्यान्वयनको कुरामा सत्ता प्रतिपक्ष हुनु हुँदैन थियो। तर कस्तो देखिएको छ भने चिकित्सा शिक्षा विधेयक एउटामा सत्ता प्रतिपक्ष देखिनु स्वाभाविक थियो होला, तर अरू कैयौँ विधेयकहरूको बारेमा संसदभित्रकै गतिविधि र संसद बाहिरका गतिविधिहरूमा नेपाली काङ्ग्रेसको अथवा प्रतिपक्षको राजनीतिक एउटा चाहिँ अभिष्ट गएर जोडिएको छ। संविधान कार्यान्वयनका लागि कानुनहरू अगाडि सार्ने कुराहरूमा, कानुनहरू अगाडि ल्याउने कुराहरूमा र ती कानुनहरू जनता समक्ष लैजाने कुराहरूमा तपाईँहरूको भूमिका चाहिँ के हो? तपाईँहरूको पार्टीको स्ट्यान्ड के हो? मैले तपाईँको कुरा बुझेँ। वास्तवमा अहिले मन्त्रीजीको कुरा पनि सुनेँ होइन, माधव सरको पनि कुरा सुनेँ। अहिले यो 20को 1 वर्षको सरकार बनिसकेपछि यतापट्टि आएर हेर्दा संविधानसँग बाजिएका कानुनहरू 109वटा कानुनहरू हामीहरूले अगाडि बढायौँ, त्यो कुरो हो। 56वटा मौलिक हक सम्बन्धी कानुनहरू पनि हामीहरूले अगाडि बढायौँ। त्यसैलाई नै उपलब्धि मान्ने हो भने त मेरो भन्नु केही पनि छैन। तर जहाँसम्म संहिताको कार्यान्वयन गर्ने सवाल छ, संविधानलाई लागू गर्नका लागि हाम्रो यो बाध्यता थियो, हामीले यो फास्ट ट्र्याकबाटै लगायौँ। यसले पनि यथेष्ट रूपमा जति छलफल हुनुपर्थ्यो, जति गर्न हामीले पर्थ्यो त्यति हामीले गर्न सकेका छैनौँ र यो पनि पूर्ण छ जस्तो मलाई लाग्दैन। हुन त म कानुनको विद्यार्थी होइन, तर मेरो त्यहाँको अनुभवले, सांसदको अनुभवले के भन्छ भने यसमा पनि अझ पनि केही इररहरू छन् जसमा हामीले जति रूपमा छलफल गर्नुपर्थ्यो त्यो रूपले हुन सकेन। त्योभन्दा बाहेक हेर्ने हो भने यो बिचमा तपाईँले यो चिकित्सा स्वास्थ्य सम्बन्धी विधेयकको कुरा उठाउनु भयो। पहिलेको गभर्मेन्टले एउटा अध्यादेश लिएर आयो, डाक्टर केहीसँग सहमति गर्यो, यो गभर्मेन्टले पनि त्यसलाई अर्न गर्यो। दुईवटा संसदले, दुईवटा सरकारले स्वीकृत गरिसकेको कुरालाई हामीले फेरि त्यसमा अनावश्यक बखेर झिक्यौँ। अहिले तपाईँले संसदमा टेबल भएको विधेयक हो, यो मन्त्रीजीले भन्नुभयो, यो प्रहरी सम्बन्धी, शान्ति सुरक्षा सम्बन्धी, तपाईँले भूमि सम्बन्धी तपाईँले हेर्नुभयो भने के देखिन्छ भने यो सङ्घीयताको स्पिडभन्दा एकदमै बाहिर गएको देखिन्छ। कतै पनि संविधानको भावना
अनुसारले यो कुराहरू अगाडि बढेको छैन। यो त तपाईँले शान्ति सुरक्षाको हेर्नुभयो भने त के देख्नुहुन्छ भने प्रदेश सरकारलाई इग्नोर नै गरिएको छ। यो विधेयकले कतै पनि मुख्यमन्त्री चिन्दैन, प्रदेश सरकार चिन्दैन। प्रदेशको सुरक्षा समितिमा तपाईँको सेना, राष्ट्रिय अनुसन्धान जस्तो निकायहरू, सशस्त्र जस्तो निकायहरूलाई राखिएको छैन। जब अल्टिमेटली केन्द्रीकृत मनोविज्ञानले नै काम गर्ने हो भने हामीले यो संहिताको वकालत गरेर यो संविधानको सफल कार्यान्वयनको जुन हामीले सपना देखेका छौँ त्यो नेपाली जनतालाई हामीले झुटो बोल्नुपर्ने के आवश्यकता छ? मैले त हिजो पनि संसदमा मैले एउटा इस्युमा बोल्दाखेरि भने यो संविधानबाट म संहिताको पक्षमा थिएँ कि थिएन त्यो अर्को पाठ हो, तर यो संविधानबाट अब के संहिता मात्रै अलग्गै जान सक्छ? अलग्गै जान सक्दैन। यदि यो संविधानबाट हामीले संहितालाई झिक्न खोज्यौँ भने, संविधानको त्यो मूल स्पिरिटबाट हामीले बाहिर लिएर जान खोज्यौँ भने यो पनि डिरेल हुन्छ, यो पनि समस्याग्रस्त हुन्छ। त अहिले सरकारले उपलब्धिको रूपमा लिएर गएको यो कार्यान्वयन सम्बन्धी कुराहरू, संविधानसँग बाजिएका कुराहरू, मौलिक हक सम्बन्धी कुराहरूमा मेरो कुनै मन्त्रीज्यूसँग मेरो कुनै असहमति छैन। त्यो हामीले गर्नै पर्ने थियो, गऱ्यौँ। त्यो आज यो सरकारमा पनि गर्थ्यो, त्यो हामी सरकारमा कन्टिन्यू गराए पनि गर्थ्यौँ, त्यो गर्नै पर्ने थियो। तर सरकारले जुन किसिमको अध्यादेश विधेयकहरू सदनमा लिएर आएको छ, कानुन बनाउने प्रक्रियामा छ, हामीले कतिपयमा विरोधको सूचना पनि राखेका छौँ, कतिपयमा हामीहरूले संशोधनका प्रक्रियामा हामी छौँ। तर त्यो ठाउँमा हामीलाई के भने दुःखका साथ के भन्नुपर्छ भने सरकारले जसरी यो 1 वर्षको समयलाई उपलब्धिपूर्ण भनेर बनेको छ, यो सरकारले लिएर आएको मेजर इस्युजहरू संहिताको स्पिरिटभन्दा बाहिर छ। जुन कुरा आवश्यकै थिएन त्यो कुरामा डोरी लगाएर टाउको दुखाएको छ सरकारले। जस्तो 2008 सालमा गठन भयो लोकसेवा आयोग। लोकसेवा आयोगको सुन्दरतालाई चलाउनु पर्ने, जिस्काउनु पर्ने के आवश्यकता थियो? मागेको थियो, जुन कुरा मागेकै छैन। आज लोकसेवालाई पनि के त निर्देशित गराउन खोजिएको छ। आज सरकारको निर्देशित निकाय जस्तो संवैधानिक निकायहरूको त आफ्नो सुन्दरता छ नि। त्यो त कानुनविदहरू, यहाँ माधव सर हुनुहुन्छ, विश्वकान्त दाइ, उहाँहरूले भन्नु होला, मन्त्रीज्यू आफै कानुनको विद्यार्थी, म त लको विद्यार्थी होइन। तर संवैधानिक निकाय र कानुनी निकायमा त फरक होला नि। यदि समान स्तरबाट दुईटालाई ट्रिट गर्ने हो र संवैधानिक निकायलाई पनि सरकारले आफूबाट निर्देशित निकायको रूपमा लिएर जान खोज्ने हो भने संवैधानिक निकाय किन बनाएको संविधानमा? र संविधानमा जुन किसिमले तपाईँको धारा 56 भन्नुहोस्, धारा 57 भन्नुहोस्, अनुसूचीका कुराहरू छन्, तपाईँको चाहिँ राज्य शक्तिको बाँडफाँडका कुराहरू छन् होइन। हामीले बनाएको मूल संरचनामा 3 तहको सरकारको कुरा छ। जब त्यो स्पिरिटभन्दा बाहिर गएर फेरि केन्द्रीकृत मानसिकताकै कानुन बनाउने हो भने हामीले गरेको यत्रो परिवर्तन, हामीले ल्याएको यत्रो संविधान, हामीले कार्यान्वयनको पक्षमा सफल छौँ भनेर गरेको यत्रो वकालतको के आवश्यकता छ? त म के भन्छु भने हामी कमसेकम जे लेख्यौँ, जे बनायौँ, जहाँ उभिएको छौँ र जुन राजनीतिक परिवेशमा हामीहरू आज एउटा भूमिकामा छौँ, हामी त्यो प्रति चाहिँ इमान्दार हुनुपर्छ। हामीले यत्रो परिवर्तनलाई आत्मसात गरेर लिएर जाने हो भने अहिलेको सरकारको हरेक क्रियाकलापहरू तपाईँले कानुन ल मेकिङ प्रोसेसमा हुन त कानुन आयोगको अध्यक्ष पनि यही हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि यही हुनुहुन्छ, उहाँहरूले भन्नु होला, म कानुनको विद्यार्थी पनि, म बारम्बार फेरि भन्छु, तर मैले बुझेको चिज के हो भने हामी संहिताको स्पिरिटभन्दा बाहिर गइरहेछौँ। यो यसको मूल कस्तो भने यो संविधानको मुटुलाई झिकेर अलग राखेका छौँ र हामी ठुल्ठुलो भाषण गरिरहेछौँ। यसले हामीले खोजेको ठाउँमा हामी पुग्दैनौँ। धन्यवाद गौतमज्यू। अब अगाडि बढौँ। वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीज्यू, म यहाँलाई चाहिँ एउटा कानुनविदको हैसियतले एउटा प्रश्न राख्न चाहन्छु। जस्तो हामीले 2072 को संविधानबाट, नेपालको संविधान 2072बाट एउटा नयाँ राज्य पुनर्संरचनाको परिकल्पना गऱ्यौँ। त्यो अन्तर्गत सङ्घीय व्यवस्थामा मुलुक प्रवेश गर्यो र एउटा नयाँ राजनीतिक प्रणाली थियो। यो अन्तर्गत धेरै कामहरू थिए जो सरकारले मात्रात्मक रूपमा एकदमै सफल छ। मात्रात्मक रूपमा सरकारको यो बिचको 1 वर्षको अवधि कानुन निर्माणका हिसाबले, संविधान कार्यान्वयनको हिसाबले एकदमै सफल देखिन्छ र गुणात्मक रूपमा अलिकति बहसहरू हुन थालेका छन्। एउटा कानुनविदको हैसियतले हेर्नुपर्दा यो 1 वर्षको अवधि कानुन निर्माण र संविधान कार्यान्वयन यो दुईवटा एस्पेक्टमा सरले कसरी हेर्नुभएको छ? धन्यवाद राजनजी। र पहिलो त म एबिसी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण विषयमा आज छलफल जो गराउनु भयो। अब मेरा आदरणीय पूर्ववक्ता मित्रहरूले धेरै कुरा प्रकाश पारिसक्नुभयो
र राजनजीले प्रारम्भकालमै भन्नुभयो, सुरुमै भन्नुभयो कि सकारात्मक पनि चाहिँ उपलब्धिहरू भन्ने कुरामा हामी आज 7औं संशोधन माने संविधानको अभ्यास गरिरहेछौँ। 6औं संविधान 2004 सालदेखि 63 सालसम्मको 6औं संविधानसम्मको एउटा संरचना थियो। 7औं संविधानमा आउँदाखेरि हामीले हाम्रा भएका अनुभवका हाम्रा माने अस्तित्वमा रहेका राज्य सञ्चालन गर्ने सम्पूर्ण संयन्त्रलाई चाहिँ हामीले के छ भनेदेखि भङ्ग गऱ्यौँ। हामी नयाँ चाहिँ संरचनाभित्र प्रवेश गऱ्यौँ र चाहिँ हामीले नयाँ संविधान बनायौँ। र त्यो संविधान चाहिँ के हो त संविधान भनेको भन्दाखेरि विभिन्न राजनीतिक समूह, दल चाहिँ व्यक्ति, विभिन्न किसिमको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय समूहहरूको स्वार्थको एउटा चाहिँ साझा सम्झौता हो त्यो। त्यसले गर्दाखेरि त्यो हामीलाई नयाँ जुन चाहिँ हामीले संरचनाको, हामीले राजनीतिक पद्धतिको बारेमा, राज्य संरचनाको बारेमा जो परिकल्पना गरेका छौँ त्यो हाम्रो लागि बिल्कुल नौलो अनुभव नभएको विषयहरू थिए यिनीहरू। त्यसैले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि हामी अलि राजनीतिक रूपमा पनि एउटा चाहिँ अन्यलमा रह्यौँ हामीहरू केही समय भनौँ न संविधान जारी हुँदाखेरिको अवस्थामा पनि। त्यसले गर्दाखेरि अब संहिता त भने चाहिँ हाम्रो अनुभवको विषय नै थिएन, यो राज्यको निम्ति आवश्यक थियो कि थिएन अर्को कुरा हो त्यो। अब चाहिँ अहिले वर्ष दिनको अभ्यासलाई हामीले हेर्दाखेरिको अवस्थामा संविधानको मैले अध्ययन गर्दाखेरि नेपालकै संविधानलाई पनि 7वटा संविधानलाई केलाएर हेर्दाखेरि पनि वर्तमान संविधान ज्यादै महत्त्वाकांक्षी संविधान हो, महत्त्वाकांक्षी एम्बिसियस कन्स्टिट्युसन हो यो। हेर्नुहोस् अब दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ दस्तावेज जो हामीले चाहिँ निर्माण गरेका छौँ यसलाई चाहिँ पहिले निर्माण गर्ने बेलामा यसको कार्यान्वयनको दूरदर्शितालाई चाहिँ लिडर्सहरूले भिजनरी भएर त्यो दृष्टिकोणबाट लागू गरेको पनि देखिँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ के छ भने अनि हामीले जनयुद्ध भनौँ, जनआन्दोलन भनौँ, जनताको अपेक्षा र आकाङ्क्षालाई यति साह्रो हामीले चाहिँ उराल्यौँ। अब अहिले गर्दाखेरि चाहिँ मौलिक हकहरूको कार्यान्वयनको पक्षलाई हेर्दाखेरि पनि जनताको आकाङ्क्षालाई चाहिँ के छ नि हेर्दाखेरि पनि चाहिँ त्यो सन्तुष्ट गर्न सक्ने सम्भावनाहरू चाहिँ राज्यको चाहिँ संरचनाले स्रोतले देला जस्तो मलाई लाग्दैन। तर जस्तो कानुन मन्त्रीज्यूले भन्नुभयो जस्तो 1 वर्षभित्रमा 300 चान्चुन हामीले चाहिँ ऐनहरू संविधान अनुकूल संशोधन गर्नुपर्ने कुरा हो। माधव पौडेलजीले भन्नुभयो जस्तो माने कानुन बनाउने भनेको एउटा प्राविधिक कुरा हो, यो चाहिँ फलामको चिउरा चपा जस्तो कुरा हो। 47 सालको चाहिँ जनआन्दोलन पछिको 47 सालको संविधानले चाहिँ परिकल्पना गरेको चाहिँ के छ भने ऐन कानुनहरू बनाउने प्रक्रियामा पनि तत्कालीन चाहिँ के छ भने प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, संविधान सभाको अध्यक्ष पनि हुनुहुन्थ्यो, विश्वनाथ उपाध्यायजीकै सहयोगमा हामीले चाहिँ के छ भने नेपाल जुरिस्ट सोसाइटी भनेर चाहिँ के छ भने निर्माण गरेर त्यसमा माधव पौडेलजी पनि हुनुहुन्थ्यो। हामीले 47 सालको संविधान अनुकूल 10-20 वटा चाहिँ संविधान ड्राफ्ट गर्दाखेरि नै ऐनहरू ड्राफ्ट गर्दाखेरि नै के हामीलाई अनुभूति भयो भनेदेखि यो त बडो कठिन विषय रहेछ भन्ने किसिमको अनुभूति हामीलाई भएको थियो। त्यसैले गर्दाखेरि अहिले वर्ष दिनभित्रमा 300 भन्दा चान्चुन संविधान अनुकूल ऐन बनाउने यो अन्यलको अवस्थामा यो चाहिँ विभिन्न चाहिँ समूहको माने चाहिँ स्वार्थलाई चाहिँ सम्बोधन गर्नुपर्ने चाहिँ स्थितिमा चाहिँ के छ भने जो काम सरकारले अहिले तोकिएको म्यादभित्रमा वर्ष दिनभित्रमा गर्यो त्यो प्रशंसनीय छ। तर एउटा कुरा चाहिँ के छ भने यसमा धेरै कमी कमजोरीहरू त्रुटिहरू हुन्छन्, किनभने सरकार पक्षवालाहरूसँग चाहिँ आमूल एउटा छलफल नगरिकन चाहिँ एउटा चाहिँ संविधानको सीमाको कारणबाट चाहिँ बाध्यतावश चाहिँ हामीले बनाउनु परेको हुनाले यसमा कमी कमजोरी निश्चयहरू छन्। तर चाहिँ के छ भने कुनै पनि कानुन ऐन संविधान आफैमा माने चाहिँ पूर्ण हुँदैनन्, त्यो समय अनुकूल चाहिँ त्यसलाई के छ भने सुधार गर्दै जानुपर्छ। र तर कमसेकम के छ भने संविधान लागू गर्ने प्रक्रियामा अहिले हामीले चाहिँ सीमारेखाभित्र जुन मसौदाहरू तयार गरेका छौँ, ऐनहरू तयार गरेका छौँ त्यो प्रशंसनीय छ। त्यसमा भएका कमी कमजोरीहरू भोलि हामी एउटा व्यापक रूपमा छलफल गरेर सरकारवाला पक्षसँग आम माने चाहिँ के छ भने विशेषज्ञहरूसँग छलफल गरेर यसलाई पूर्णता दिनलाई एउटा पर्फेक्सनको तर्फ उन्मुख हुनको लागि चाहिँ हामी प्रयासरत रहनुपर्छ भन्ने मलाई लाग्दछ। धन्यवाद वरिष्ठ अधिवक्ताज्यू। अब अगाडि फेरि बढौँ अलिकति फरक राउन्डका साथ। विशेष गरेर अहिले यहाँहरूकै प्रस्तुति बिचमा पनि एउटा कुरा के आयो भन्दाखेरि कतिपय कानुनहरूमा
विशेष गरेर सरकारवालाहरू र संसदको कुरा गर्ने हो भने सम्बद्ध राजनीतिक दलहरू बीच एक ढङ्गको मतैक्यता नभएको स्थिति छ। जस्तो उदाहरणका लागि सुरक्षा सम्बन्धी कानुन भए, त्यस्तै गरेर चाहिँ शिक्षा सम्बन्धी अहिलेको व्यवस्थापनको कुरा भए, बजेटसँग सम्बन्धित कानुनहरू भए। अर्थात् छोटकरीमा भन्यो भने प्रदेश र स्थानीय तह आकर्षित हुने अधिकांश कानुनहरूमा एक ढङ्गको मतमतान्तर रहेको स्थिति देखियो। र यो बिचमा केही उल्लेख्य घटनाक्रमहरूलाई जोड्नुपर्ने हो भनेदेखि जोड्नुपर्ने स्थितिमा चाहिँ स्वयं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै हामीले जुन मर्म र भावनाका साथ संविधानबाट प्रदेश र स्थानीय तहको परिकल्पना गरेका थियौँ, त्यो मर्म र भावनाभन्दा विपरीत हामी गइरहेका त छैनौँ। उहाँले गम्भीर प्रश्न उठाउनु भएको छ र यस्तै प्रश्न प्रतिपक्षी दल र कतिपय सत्तापक्षीय सांसदहरूबाट पनि उठ्ने गरेको छ। र यो सन्दर्भमा भन्नुपर्दा अझ प्रदेश र स्थानीय तहहरूमा हेर्ने हो भने मुख्यमन्त्रीहरूले पटक पटक गुनासो गर्नुभएको छ। प्रहरी खटाउन नसक्ने अथवा सिडिओहरू केन्द्रीय निकाय अन्तर्गत नै रहने यस्तो स्थितिमा प्रदेश सरकारको के अर्थ? कतै प्रदेश अभिभावक त बन्दै छैन र सङ्घका लागि प्रदेश र इकाइहरू सङ्घ अभिभावक बन्दै छैन, प्रदेश र इकाइहरू कतै कार्यान्वयन तह स्थानीय तहहरू चाहिँ कार्यान्वयन इकाइ मात्रै बन्दै त छैनन्। एउटा गम्भीर प्रश्न आएको छ। हामीले कार्यान्वयन इकाइ मात्रै बनाउन खोजेको हो हामीले संहिताको परिकल्पना गर्दा, या कुन रूपमा जान्छौँ? र यसमा विशेष गरेर अब अहिले त कानुन निर्माणको कुरो आयो, यहाँ सैद्धान्तिक राजनीतिक भन्दा पनि कानुन निर्माणको कुरो आएको हुनाले के छन् त सरकारसँग जटिलता के छन्? अब निर्माण हुन बाँकी कानुनहरू कस्ता प्रकारका छन् र ती कानुनहरू ल्याउनको लागि अहिले संघीयता कार्यान्वयनका सन्दर्भमा सरकारसँग कस्ता जटिलता छन्? माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसमा मैले अरू धेरै कुरो प्रश्न बनाइरहनु छैन। अघि मेरो भनाइपछि यो संसदको अधिवेशन चाहिँ ढिला भयो भन्ने जुन खालको प्रस्तुति भयो त्यसलाई चाहिँ करेक्सन गर्नु नै राम्रो हुन्छ। किनभने नेपालको इतिहासमा असोज 11 गते हामीले संसद सक्यौँ, मङ्सिरमा संसद बोलाउने हाम्रो योजना थियो। भवन निर्माण र त्यहाँभित्रको व्यवस्थापनको कारणले गर्दा संसद सचिवालयले नै पुसको पहिलो साता त्यो निर्माण गर्यो, पुस 11 गते हामीले संसदै चलायौँ भनेपछि यो लामो ग्याप रह्यो भन्ने कुरा चाहिँ त्यही कुरो सचिएन भने त्यो भ्रम होला भन्ने अर्थमा मैले यति प्रष्टीकरण दिन चाहन्छु। अहिले अब तपाईँले उठाउनुभएका कतिपय विषयहरू साथीहरू लिएर बाहिर सतहमा पनि जुन खालका विषयहरू आएका छन्, मैले आरम्भमा पनि भनिसकेको छु। म अहिले पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि कुनै चिज प्रस्ताव आइसकेपछि त्यसमा छलफल हुने, तरङ्ग हुने खालको कुरा त्यो कुनै अस्वाभाविक कुरा हो। त्यहाँ प्रवेश गरिसकेपछि निष्कर्षमा पुग्दा यथार्थताले हामीलाई एक ठाउँमा पुर्याउँछ। अहिले जति तरङ्गित भएको छ, चाहे पार्टीभित्रको आन्तरिक कुरा होस् चाहे पार्टी बाहिरको कुरा होस्, यो उपयुक्त हो भन्ने निष्कर्षमा भोलि हामी एक ठाउँमा पुग्दाखेरि यो पनि सहमतिका साथ नै हामी टुङ्गोमा पुग्छौँ भन्ने लाग्छ मलाई। उदाहरणका लागि मैले भनौँ, यहाँ अहिले बेसी यो प्रहरीहरूसँग सुरक्षासँग सम्बन्धित भएर सिडिओलाई चाहिँ यो मुख्यमन्त्रीभन्दा पनि माथि राखिने भयो कि भनेर यो अतिरञ्जित बाजागाजा बजाउनुको कुनै अर्थ छैन। किनभने त्यसको भोलि यथार्थतामा हामी जब धरतीमा टेक्न पुग्छौँ नि, वास्तविकता के हो भन्ने कुरो त हामी बुझिहाल्छौँ। जस्तै अहिले सङ्घको हिसाबले सिडिओ नागरिकता दिने सन्दर्भमा उसको प्रति जवाबदेही छ, सङ्घप्रति नै छ। यो अहिले सङ्घीयता विरोधी हुन्छ कि भनेर हामीले व्यवस्था गरेको होइन, यो संविधानमै भएको व्यवस्था हो। राजधानीसँग सम्बन्धित व्यवस्था त्यो ऊ सङ्घप्रति नै जवाबदेही छ। सीमा सुरक्षासँग सम्बन्धित विषयमा ऊ सङ्घप्रति नै जवाब छ भनेपछि सिडिओ सङ्घको आधिकारिक प्रतिनिधि हो भन्ने कुरामा संविधानमै व्यवस्था छँदैछ। अहिले हामीले गर्न खोजेको व्यवस्था के हो भन्दा
सङ्घको यो भए पनि त्यसको अतिरिक्त अनि राष्ट्रको एकीकृत सुरक्षा प्रणालीभित्र हामी जान्छौँ भन्ने कुरामा पनि संविधान बनाउने दलहरूको बिचमा र संविधानले त कुनै विभेद देखाएको छैन। अब अहिले हामीले यो प्रदेशसँग सम्बन्धित व्यवस्था गर्दाखेरि साथीहरूले जुन कुरो भन्नुभएको छ अलिअलि हाँगा पात समातेर उफ्रिनुको कुनै अर्थ छैन त्यसमा। किन भन्दा हामीले के व्यवस्था गरेका छौँ भने सङ्घको यो प्रतिको कामप्रति जवाफदेही हुन्छ, सँगै प्रदेशसँग पनि त्यो कामलाई हामीले टाइअप गरेका छौँ। हिजोको यो व्यवस्था त थिएन। प्रदेशको आन्तरिक मन्त्री जसलाई गृह प्रशासन पनि हेर्छ त्यसलाई रिपोर्ट गर्ने खालको कुरा पनि त्यहाँनिर राखिएको छ। आम सुरक्षासँग सम्बन्धित त्यो प्रदेशप्रति जवाफदेही नै छ। केन्द्रप्रतिको जवाफदेही हुने खालको कुरामा र त्यति मात्र होइन, अब मुख्यमन्त्रीभन्दा माथि सिडिओलाई राखेर तरबार बनाएको छ भनेको छ। जबकि अहिलेको त्यही प्रस्तावित विधेयकमा पनि सिडिओले गरेको काम एउटा गृह मन्त्रालयप्रति रिपोर्टिङ गर्छ, अर्को त्यहाँको आन्तरिक मामलाको मन्त्रालय मात्र होइन, मुख्यमन्त्रीको सचिवालय जुन छ प्रदेशको त्यसलाई पनि उसले रिपोर्ट दिने व्यवस्था चाहिँ गरिएको छ। जहाँसम्म शब्दमा त्यसमा अलिकति तल भितल पर्यो कि भन्ने कुरो त यो त प्रस्ताव हो, त छलफलमा ल्याइएको छ। परिमार्जन गरौँ, तर परिमार्जन गर्ने कुरो पनि औचित्यबाट त्यसलाई स्थापित गर्नुपर्छ। जहाँसम्म अब अलिकति कुरा नमिल्ने बित्तिकै सङ्घीयताको मोडालिटीबाटै परिवर्तन भयो कि भनेर हामीले त्यो आशंकामा पुगियो भने त आफूभन्दा बाहेक अरू सबैलाई सङ्घीयताको विरुद्धमा देख्ने खालको एउटा खतरा चाहिँ रहन्छ। कानुन बनाउने कुरा जस्तै अहिले यही भनौँ न, छलफल चर्चा बहस भएकै विषयमा कुरा गरौँ। सङ्घले के कानुन बनाउने उसका एकल अधिकारका कुरा पनि छन्, प्रदेशका पनि छन्, सङ्घ प्रदेशको पनि छ। सङ्घ प्रदेश र तल नलेखिएका कुरा पनि कसले बनाउने भन्दा त्यसको अवशिष्ट अधिकार भनेको त्यो सङ्घले नै कानुन बनाउने। सुरक्षा सम्बन्धी कानुनको कुरा भन्नुहोस्, चाहे कर्मचारीसँग सम्बन्धित, जस्तै यहाँ लोकसेवाको कुरा उठ्यो, प्रदेश लोकसेवाको मापदण्ड र आधारहरू सम्बन्धी हामीले किन कानुन बनाइदिँदैछौँ भन्दा यदि त्यो हामीले बनाएनौँ भने त प्रदेशमा कानुनै बन्दैन। प्रदेशमा कानुन बनेन भने कानुन सम्बद्ध ढङ्गले अगाडि बढ भनेको ठाउँमा कसरी ऊ बढ्न सक्छ। त्यसले गर्दा यो प्रहरीसँग सम्बन्धित राष्ट्रको सुरक्षा भनेको एकीकृत प्रणालीभित्र नै हुन्छ। त्यसभित्र व्यक्तिहरूका संस्थाहरूका भूमिकाहरू चाहिँ फरक फरक हुन्छन्। त्यसले गर्दा यो व्यवस्थालाई हामीले अगाडि बढाउँदा अब सङ्घीयतासँग मेलै नखाने भयो। मानिलियो अहिलेको सरकार जनताले दिएको जनमतको चाहिँ सङ्घीयताको विपक्षमा जस्तो, यो संविधान हामीले ल्याएको होइन, यो सङ्घीयता हामीले लडेर ल्याएको होइन के यो सङ्घीयता अरूले टप्रक ल्याइदिइसकेर अनि त्यहाँ सिंहासनमा बस्नका लागि मात्रै हामी गएका हौँ। त्यसले गर्दा यो खालको विषयले चाहिँ यसले दूरी बढाउने खालको कुरा र अविश्वास वृद्धि गर्ने खालको कुरालाई नै मलजल पुर्याउँछ। जहाँसम्म पार्टीको अध्यक्षले भन्नुभयो अथवा अरूले भन्नुभयो भन्ने कुरो सतहमा आएका विषयप्रतिको योभन्दा राम्रो यसो गर्न पाए हुन्थ्यो भन्ने हिसाबले क्रिया प्रतिक्रिया त भइहाल्छन्। तपाईँले अघि उठाउनुभयो, संसदमा हिजो हाम्रै सत्ता पक्षको साथीहरूले पनि आलोचना गर्नुभयो, आफ्ना मत राख्नुभयो, यसलाई पूर्ण बनाउनका लागि संशोधन गर्नु पर्यो भन्नुभयो। लोकतन्त्रमा ती कुराहरू त जायज छन्। के त्यो अहिलेको कम्युनिस्ट पार्टीको सरकारमा मात्रै भएको? मान्यज्यू यी हुनुहुन्छ त, हिजो काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदा काङ्ग्रेसकै सांसदहरूले पनि त्यहाँ संशोधन प्रस्ताव लगेर प्रस्ताव लाने मात्रै एकातिर, अरू एकातिर भएर पास भएको प्रक्रिया पनि छैन। त्यसले गर्दा मैले के आग्रह गर्न चाहन्छु भने हाम्रो पार्टी अध्यक्षको आग्रह अथवा उहाँको भनाइ भनेको पनि हामीले हिजो आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरूभन्दा डिरेल नहौँ भन्ने खालको चिन्ता जाहेर गर्ने खालको कुरा मात्रै होइन। त्यस्तो हुन लाग्यो भने त यो ढङ्गले जान भएन भनेर उहाँले पार्टीलाई नै त्यो ढङ्गले गर्न सकिहाल्नुहुन्छ। त्यसले गर्दा जनतामा आएका क्रिया प्रतिक्रियालाई भेन्टिलेट गर्ने कुरा, सरकारलाई सचेत गराउने कुरा, किनभने सरकारले कतिपय कमी कमजोरी गर्यो भने पनि पार्टीले ठिक गर्यो भने पार्टीको वर्चस्व बचाउने दायित्व पनि पार्टी अध्यक्षसँग भएको हुनाले यो एकदम के नै भयो, डिरेल भयो, बाहिर गयो भन्ने अर्थमा होइन कि जनताका ती भावनाहरूलाई पनि ध्यान राखेर यी कुरालाई परिष्कृत गर्नुपर्छ भन्ने सन्दर्भमा नै आएको हुन् भन्ने लाग्छ। अब म एउटा यहाँ आग्रह के गर्न चाहन्छु भने संविधान सभाबाट हामीले संविधान बनायौँ, रूपान्तरित व्यवस्थापिका संसद पनि त हामीसँग भयो।
पालै पालो हामी तिनटै पार्टीको नेतृत्वमा सरकार पनि बनायौँ। यी कानुनहरू बनाउनुपर्छ भन्ने कुरा के त्यो आम निर्वाचन पछि आएको सरकारलाई मात्रै अथवा अहिले मात्रै हामीलाई ज्ञान भएको हो? त्यतिखेर ती कानुन बनाइदिएको भए त यो साझा सूची र तल प्रदेशसँग स्थानीय तहसँग चुनाव हुनुभन्दा अगाडि नै यो कानुन बनाएको भए त हुन्थ्यो होला नि। हाम्रो नेतृत्वमा सरकार भएको बेला त कार्यतालिका सहितै हामीले संसदमा लग्यो, हामी रहिएन। हामी पछि अरू पनि त 2-2जना साथीहरू कुलसन बनाएर प्रधानमन्त्री हुनुभयो। के त्यतिखेर चाहिँ ज्ञान नभएर नबनाएको हो यो कुरा? त्यसले गर्दा मेरो अहिले पनि आग्रह के हो भने मङ्सिरमा चुनाव भयो, फागुनमा सरकार बल्ल हस्तान्तरण भयो, हामी त फागुन 20-21 गतेबाट सांसदको वैधता प्राप्त गऱ्यौँ। त्यहाँदेखि आइसकेपछि पहिलो प्राथमिकता के हो भनेर भन्दा म अहिले पनि दोहोऱ्याउन चाहन्छु, मौलिक हकसँग सम्बन्धित कानुन पार लगाउनै थियो भनेपछि हिजो नगरिदिएका कामको विरासत बोकेर जाने खालको कुराले पनि त यहाँ विलम्ब भयो नि। त्यसले गर्दा हामी मौलिक हकमा लाग्यौँ। अमौलिक हकपछि यी विषयहरूको बारेमा कुरा आउने खालको जुन कुरा छ, अब 1 वर्षभित्र संविधान अनुकूल भएन भने कानुन खारेज हुन्छ भनेपछि बाध्यकारी कामलाई नै पहिलो प्राथमिकतामा राख्नु पर्यो। जहाँसम्म मुख्यमन्त्रीहरू र तलको भन्ने कुरा चाहिँ मलाई कुनै बेखुस छैन। अलि पहिले पनि यी कुराहरू आए, सङ्घ र प्रदेशका बिचमा चाहिँ एकदम द्वन्द्वै हुन्छ कि जतिको गरेर पनि प्रचारहरू भए, मुख्यमन्त्रीहरू र अरूका अभिव्यक्ति आयो, कसैलाई राहत भयो होला, त्यतातिर म जान चाहन्न। तर अन्तर प्रदेश परिषदको बैठक जुन 2 दिन हामी बस्यौँ, 2जना मुख्यमन्त्री र 3जना सङ्घको मन्त्री राखेर कार्यदल बनाएर 29 बुँदे कार्यतालिका भनेको त सङ्घले थुपार दिएको होइन नि त। त्यो त उहाँहरू सहित सर्वसम्म ढङ्गले हामीले बनाएपछि अब प्रदेशले पनि त्यो पछि सङ्घको बारेमा आलोचना गरेको छ भन्दा त्यो पर्खेर हेरेको छ। त्यसले गर्दा अलिकति कन्फ्युजन भयो। बसेर संवाद गरेपछि त्यसको एउटा निकास हुने खालको प्रक्रिया चाहिँ त्यो हिजो पनि छ, आज पनि छ। र म के आग्रह गर्छु भने निष्ठा इमान जमानबाट चुक्नु हुँदैन। सङ्घीयता यो हाम्रो मूल मर्म हो, तर सङ्घीयता यो कुनै देशको नमुना टिपेर ल्याएर त्यो यान्त्रिक ढङ्गले लागू गर्ने कुरा होइन। यो नेपालको मौलिकताका आधारमा हामीले त्यसलाई समृद्ध गर्ने कुरा हो। यो समृद्ध गर्ने सन्दर्भमा दलहरूका बिचमा पनि छलफल हुन्छ। मलाई अहिले पनि म एकदम आत्मविश्वास मेरो के छ भने अहिले जति साथीहरूले जे प्रतिक्रिया दिनुभएको छ, यसलाई अन्तिम किनारामा पुग्ने बेलामा हामी एकै ठाउँमा हुन्छौँ। किनभने जुन संविधान हामीले बनाएका छौँ त्यो मर्म अनुरूपको कुरा नै हामी गर्नुपर्छ। जहाँसम्म संवैधानिक अङ्गहरूलाई चाहिँ मैले बेसी अङ्कुश लगाउन खोज्यो कि अहिलेको यो सरकारले भन्ने कुरामा, यो अरू विषयमा केही छैन। मात्रै कुरा के हो भने आर्थिक पारदर्शिताको कुरा, चाहे संवैधानिक होस् चाहे वैधानिक होस्, सबै राज्यको आर्थिक अनुशासन र पारदर्शिताभित्र बस्नुपर्छ भन्ने कुरालाई हामीले जोड गरेका छौँ। संवैधानिक आयोगहरूका हकमा पनि हामी त्यो आर्थिक पारदर्शिताको पक्षमा छौँ। अब अहिले सत्तामा भइएन, त्यसले गर्दा संवैधानिक आयोगहरूको पक्षमा अलि वकालत गर्दाखेरि तिनीहरू पो अलि निष्पक्ष हुन्थे कि भन्ने खालको कुरो साथीहरूलाई लागेको भने यो राहत होला अभिव्यक्तिमा। अलि पछि तिनै पनि आफूले बनाएका हुँदैन। त्यसले गर्दा म चाहिँ पोजिसन अथवा अपोजिसन भन्दा पनि मेरिट बेसिसमा राष्ट्रमा एउटा विधिभित्र, एउटा थितिभित्र आर्थिक अनुशासनमा सबै बस्नुपर्छ भन्ने कुरा हो। जहाँसम्म ती आएका कुरामा पनि कन्फ्युजन छन्, यी पुगेनन् भन्ने खालको कुरा भयो भने त अपुगै भएको छ भने त सरकारलाई देखाएपछि देखिहाल्छ नि। त्यसमा कुनै हामीले चाहिँ अप्ठ्यारो मान्नुपर्ने, करेक्सन नगर्ने प्रतिबद्धता, शपथ खानुपर्ने कुनै त्यस्ता कारणहरू चाहिँ छैनन् जो अहिलेको राष्ट्रको आवश्यकता फुलफिल गर्नका लागि हाम्रा प्रस्ताव गरिएका कुराभन्दा योग्यतम यी कुरा हुन्, यसरी जानुपर्छ भन्ने कुरामा लजिकली कन्भिन्स हुने खालको कुरो भयो भने त देश सबै मिलेर बनाउने कुरा हो। त्यसमा सरकारको तर्फबाट चाहिँ कुनै अप्ठ्यारो छैन। धन्यवाद मन्त्रीज्यू। अब माधव पौडेलज्यू, कानुन आयोगका अध्यक्ष, मैले थप्न चाहेको कुरा चाहिँ के हो भन्दा जस्तो अहिले कानुन बनाउने क्रममा केही कानुनहरू बाँकी छन् र त्यसमध्ये केही कानुनहरू जस्तो प्राकृतिक स्रोत व्यवस्थापनका कुराहरू भए, त्यस्तै गरेर आर्थिक अनुशासनका कुराहरू भए र पूर्वाधारका कुराहरू भए, यी चाहिँ प्रदेशबीच या प्रदेश स्थानीय तहबीच समन्वय र सहकार्य, अघि मन्त्रीज्यूले पनि भन्नुभयो जुन साझा सूचीवाला, यी कानुनहरू बनाउँदा कतै अब अहिले हाम्रो यो केन्द्रीय तहको एक ढङ्गको बहस, तर मन्त्रीजीले एउटा राम्रो कुरो के भन्नुभयो भनेदेखि यही अन्तिम होइन, हामी सुधार्न सक्छौँ,
करेक्सन गर्न सक्छौँ भन्ने कुरा चाहिँ भन्नुभयो। तर हामीले हिजो राज्य पुनर्संरचना अङ्गीकार गर्दाखेरि मुलुकमा फेरि अर्को द्वन्द्व नहोस् भन्ने नै हो, अर्को द्वन्द्वमा हामी जानु नपरोस् भन्ने नै हो। त्यो अवस्थामा अब यी कानुनहरू ल्याउने बेलामा निश्चित रूपमा अहिलेकै स्थितिमा र अहिलेकै बहस हेर्दाखेरि एक ढङ्गको आन्तरिक द्वन्द्व प्रदेशहरू बिचमा या स्थानीय तहहरू बिचमा जस्तो किसिमको देखिन्छ। यहाँलाई के लाग्छ अहिलेका यो बाँकी कानुनको ड्राफ्टमा के कस्ता कानुनी जटिलताहरू छन्, व्यावहारिक जटिलताहरू? अझ अहिले माननीय मन्त्रीज्यूले धेरै कुरा क्ल्यारिफाई गरिसक्नु भएको छ। मलाई लाग्छ अरू विज्ञहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहोला। खास गरी यहाँले भने जस्तै आर्थिक अनुशासन सम्बन्धी यो चाहिँ अन्तर सरकार वित्तीय व्यवस्थापन सम्बन्धी ऐनहरू बनिसकेका छन्। आर्थिक कार्यविधि ऐन र चाहिँ अन्तर सरकारी वित्तीय व्यवस्थापन सम्बन्धी ऐन बनिसकेका छ, जसमा राजस्व बाँडफाँडको आधार पनि केही हदसम्म समायोजन गरिसकेको छ कि यसरी राजस्व जस्तो भनौँ न, सङ्घले उठाउने राजस्व सङ्घले आफै उठाउँछ, कहिलेकाहीँ सङ्घ प्रदेश र स्थानीय तह रहेछ भने कसले राजस्व उठाउने, कसरी वितरण गर्ने, त्यसको फर्मुला के हो भन्ने कुरा मोरलेस एउटा 4 सालै डिसिजन भएर चाहिँ अन्तर सरकार वित्तीय व्यवस्थापन ऐन पनि आइसकेको छ। खास गरी पूर्वाधार सम्बन्धमा विषयमा भन्दाखेरि पूर्वाधार सम्बन्धी विषय चाहिँ खास अलिकति अनुसूचीसँग सम्बन्धी विषय हो। अनुसूची यस अर्थमा कि एउटा एकल अनुसूची छ, अर्को प्रदेशको अनुसूची छ, एउटा सङ्घको एउटा प्रदेशको, अर्को स्थानीय तहको छ, फेरि बिचमा 2टा अनुसूची चाहिँ हामीले चाहिँ साझा अनुसूची पनि छन्। त्यसर्थ अहिले मैले अघि पनि भने प्रारम्भमा सङ्घीय सरकारले भनौँ पार्टिकुलरली कानुन तथा न्याय मन्त्रालयले मैले बुझेअनुसार कि यो साझा सूचीको विषयमा कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने, ताकि कति अधिकार सङ्घले लिने हो। किनकि हाम्रो संविधान बमोजिम सङ्घको कानुनसँग बाजिएको ऐन प्रदेश सरकार थाने तहको स्वतः एउटा निष्क्रिय हुन्छ संवैधानिक परिपाटी अनुसार। हामी त्यस्तो किसिमको जुरिस्प्रुडेन्स विकास गरेका छौँ जुन अरू पनि सङ्घीय प्रणालीका मुलुकमा हुन्छ। त्यसर्थ चाहिँ साझा सूचीको एउटै विषय छ 2-3तिर छ भनेदेखि कतिसम्म सङ्घले जाने, कतिसम्म प्रदेशले जाने, कति स्थानीय तहले लिने, यी कुराहरूको चाहिँ अलिकति होसियारीपूर्वक अन्य मुलुकको बेस्ट प्र्याक्टिस पनि हेर्नुपर्ने जरुरी छ। किनकि हाम्रो संहिता फेरि यस्तो किसिमको संहिता हो, यो रिजनमा फेरि हाम्रो संहिता अरूभन्दा पृथक छ। अब अरूले चाहिँ हेर्नुभयो भने हाम्रो 2टा फेडरेसन छन् यो साउथ एसियामा, एउटा पाकिस्तान एउटा चाहिँ इन्डिया। उनीहरूको संविधान पल्टाएर हेऱ्यौँ भने उनीहरूको स्थानीय तहको छुट्टै अनुसूची पाउँदैनौँ हामीले। यद्यपि अलग कुरा तिनीहरूको लागि पनि स्थानीय तहको ऐन बनाएको छन् भन्ने कुरा हो, अनुसूची पाउँदैनौँ हामीले। कुन मान्यतामा? प्रदेशको अनुसूचीभित्रै स्थानीय तह पनि पर्दछ भन्ने मान्यतामा। हामीले त्यसो गरेनौँ। हामीले सङ्घ, प्रदेश र स्थानीय तह 3टाको अलग अलग सूची हामीले व्यवस्थापन गऱ्यौँ। यस अर्थमा हाम्रो मोडल चाहिँ अरूभन्दा पृथक छ। अब यसै गर्दाखेरि हाम्रो चुनौती पनि अलिक फरक छ ढङ्गको छ। हेर्नुहोस्, स्थानीय तहको लागि त्यति बिना हाम्रो समस्या मलाई लाग्दैन कि उसको अधिकार प्रशस्त छ, उसले अधिकार पहिलाको अधिकार पनि कन्टिन्यू गरिएको छ, अहिलेको अधिकार पनि प्रदेश सरकारको जहाँसम्म कसरी यसलाई व्यवस्थापन गर्ने, गुनासो व्यवस्थापन गर्ने भन्ने कुरो छ। उनीहरूको एकल सूचीको हकमा त प्रदेश सरकारले आफ्नै किसिमले ऐन ढङ्गबाट ऐन बनाइराखेका छन् अहिले, त्यसमा खासै सायद मलाई लाग्छ समस्या नहोला। कतिपय यस्ता विषयहरू पनि छन् संविधानमा जुन सङ्घले कानुन बनाएपछि मात्रै यसलाई उसले कार्यान्वयन गर्न सक्छ। जस्तो उदाहरण लागि मन्त्रीजीले भन्नुभयो यो लोकसेवाको आधार र मापदण्ड तयार गर्ने सम्बन्धमा, प्रदेश लोकसेवाको आधार र मापदण्ड तयार गर्ने सम्बन्धमा सङ्घले कानुन बनाउनु पर्थ्यो। त्यो आधार मापदण्ड कार्यविधि सम्बन्धमा हो, त्यो ऐन चाहिँ अहिले एउटा राष्ट्रिय सभामा विचाराधीन अवस्थामा रहेको छ। त्यस्तै अब साझा सूचीका विषयमा जुन अहिले भने चाहिँ खास गरी पूर्वाधार विकास सम्बन्धी, खास गरी भनौँ परिवहनसँग सम्बन्धित विषय होला, उद्योगसँग सम्बन्धित विषय होलान्। किनकि उद्योग पनि फेरि के छ भने साझा सूचीमा परे विषय छ, वाणिज्यसँग सम्बन्धित विषय होलान्। यिनीहरूको लागि अहिले सङ्घले बहुत होसियारीपूर्वक ऐन बनाउनु जरुरी छ र यसले बनाएपछि ऐनहरू चाहिँ व्यवस्थापन भइहाल्छ नि अवस्थामा। किनकि अहिले बनाएको ऐन नै अब सधैँभरि शाश्वत हुन्छ भन्ने कुरा त हुँदैन सायद। त्यसरी किन मलाई उदाहरण दिन्छु हजुरलाई, हामीले केही नगर्ने हो भने फेरि कहिले गर्न सक्दैनौँ। 47 सालको संविधानले, हाम्रो अग्रज विश्वनाथ दाई हुनुहुन्छ, 47 सालको संविधानले विभिन्न कुरामा मध्ये 2टा ऐन बनाउनुपर्छ भनेर भनेको थियो। सूचनाको हक सम्बन्धी ऐन र वैयक्तिक गोपनीयता सम्बन्धी ऐन बनाउनुपर्छ संविधानले भनेको थियो। ती 2टा ऐन नबनाइकन त संविधान चाहिँ अवसान भयो। फलस्वरूप ती अधिकार नेपाली नागरिकले चाहिँ अन्यथा अरू किसिमबाट चाहिँ प्रयोग गरेको अवस्था आएको थियो। पछि ऐन आए, करेक्सन त भइहाल्छ नि कि संविधान आफैमा एउटा चाहिँ एउटा यस्तो किसिमको उहाँले विश्वनाथ दाईले भने जस्तै एउटा संहिताको लेखत हो। यो टाइममा यिनी करेक्सन भएर जाने हो। इन्डियामा भनौँ 1950को संविधान बन्दाखेरि सबभन्दा राम्रो संविधानमा लामो संविधान बनाइएको थियो।
120 पटकको संशोधनको प्रस्ताव पेश भयो। यस्तो हुँदो रहेछ हेर्नुहोस्। त्यसकारण चाहिँ हामीले गर्दै जाने हो, त्यसमा चुनौती आउँछन्, त्यसलाई सम्बोधन गरेर जानुपर्छ। यदि हामीले सम्बोधन गर्न सकेनौँ भने संविधान पनि रहँदैन, केही पनि रहँदैन। जुन संविधानले जनताको तत्काल कायम रहेको जनताको आकाङ्क्षालाई सम्बोधन गर्दैनन्, जुन कानुनले तत्काल कायम रहेको जनताको आकाङ्क्षालाई सम्बोधन गर्दैनन्, न त संविधान रहन्छ न त कानुन रहन्छ। हाम्रै अनुभवले त्यो कुरा भनिरहेको छ, अन्य मुलुकको अनुभवले त्यो भनिरहेको छ। तसर्थ अहिले हामीले अगाडि बढ्नुपर्छ, अगाडि जानुपर्छ, काम कानुन बनाउन जानुपर्छ। त्यसमा आएका कमी कमजोरीहरूलाई त्यसको कार्यान्वयनको दृष्टिकोणबाट कहाँ कमजोरी छन्, कहाँ किसिमको प्रदेशको अधिकारलाई ठेस लाग्यो, कहाँ कुन बिन्दुबाट चाहिँ स्थानीय तहको अधिकारलाई चाहिँ ठेस लाग्यो, उपेक्षित भयो भन्ने कुरा हुन्छ। करेक्सन गरेर जानुपर्छ। मेरो विचारमा यो बाटोबाट चाहिँ सायद हामी चाँडै नै हाम्रो समृद्धिको दिशामा, संविधान कार्यान्वयन गर्ने दिशा पुग्न सक्छौँ। व्यवस्था हुन्छ नि, यसमा त हुन्छन्। अलिकति कानुन बन्ने कुरामा अलिकति निश्चय पनि पारदर्शिता हुनुपर्छ। हाम्रो चाहिँ स्टेक होल्डरसँग कन्सल्ट चाहिँ गर्नु जरुरी छ। त्यस कारण सायद भएको पनि छ होला। हामीसँग सबै चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन नआएको भन्ने त्यो कुरा मलाई भनिहाल्न पनि गाह्रो छ। तर कानुन आयोगले चाहिँ एउटा बेस्ट प्र्याक्टिस के विकास गरेछ भने पब्लिकसँग सरोकार रहने, सर्वसाधारणसँग सरोकार रहने ऐनमा चाहिँ हामीले सरकारवालासँग 1-2 राउन्डको परामर्श गर्छौँ हामीले। जस्तो कि अहिले हामीले एउटा स्थानीय सङ्घ संस्था दर्ता सम्बन्धी एउटा ऐनको हामीले गऱ्यौँ। राउन्ड 5-6 पटक चाहिँ हामीले कन्सल्टेसन गरेर पठाएको छौँ गृह मन्त्रालय र समाज कल्याण मन्त्रालयलाई। त्यस्तै विगतमा हामीले चाहिँ प्रमाण ऐन पनि हामीले पठाएको छौँ। त्यसमा सिरिज अफ कन्सल्टेसन गरेर पठायौँ। एउटा कन्सल्टेसन मिटिङमा स्वयं मान्य मन्त्रीजी पनि उपस्थित हुनुभयो त्यो कन्सल्टेसनमा त्यसलाई चाहिँ। त्यसकारण चाहिँ कन्सल्टेसन हुँदै नभइकन गएको भन्ने कुरा चाहिँ हामीले एटलिस्ट पठाएको ऐनमा छैन। अब अरू मन्त्रालयको हकमा चाहिँ यहाँ कतिपय कठिनाइ होलान्। अहिले यति मात्रै राखौँ, केही प्रश्नहरू छ भने पछि फेरि राख्नेछु। धन्यवाद माधव पौडेलज्यू। अलिकति अगाडि बढौँ। सञ्जय गौतम, विशेष गरेर संविधानको मर्म विपरीत ऐन कानुनहरू आइरहेछन् भन्ने कुरो यहाँले अघि भन्नुभयो र मन्त्रीजीले त्यसमा एउटा प्लस पोइन्ट के पनि भन्नुभयो भन्दा होइन त्यस्तै छ भनेदेखि आउनुहोस् बसौँ छलफल गरौँ पनि भन्नुभयो। तर के देखिन्छ भन्दा पोलिटिकल पार्टिजहरूमा मैले सत्तारूढको कुरो गर्नुपर्दा हिजोको नेकपा एमाले र नेकपा माओवादी र प्रतिपक्ष नेपाली काङ्ग्रेस हिजोको एउटा अडानले अलि बढी काम गरेको छ कि हिजो संविधान बन्ने क्रममा विशेष गरेर सङ्घीयता सम्बन्धी मुद्दाहरूमा हुने बहसहरूले अलि बढी काम गरेको छ कि जस्तो देखिन्छ। त्यसैले गर्दा अहिले कतिपय ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसको कुनै स्पष्ट लाइन चाहिँ देखिँदैन। अनि के भएको छ भन्दाखेरि चाहिँ संविधान विपरीत सरकार चाहिँ गइराख्दाखेरि तपाईँहरूकै शब्दमा भन्नुपर्दा संविधान विपरीत, संविधानको मर्म विपरीत गइराख्दा पनि सरकारलाई त्यस किसिमको कुनै घेराबन्दी गर्न नसकेको अवस्था चाहिँ देखिन्छ। के हो? होइन, अब 2-3वटा कुरा छ। यो अगाडि बढ्नुपर्छ भन्ने माधव सरको कुरामा पनि म सहमत छु, त्यसमा मेरो असहमति छैन। मन्त्रीजीसँगको कुरामा मेरो आफ्नो एउटा लजिक के हो भने अहिले हामीले जुन परिस्थिति र परिवेशमा संविधान निर्माण गऱ्यौँ र कार्यान्वयनको प्रक्रियाबाट गयौँ, तीनटा नेतृत्व भयो। पहिला केपी ओलीजीले नै गर्नुभयो, त्यसपछि प्रचण्डजीको नेतृत्व भयो होइन, त्यसपछि शेरबहादुरजी प्राइम मिनिस्टर हुनुभयो, अहिलेको एउटा लिडरसिप, अहिलेको त एब्सोल्युट गभर्मेन्ट हो। अहिले त तपाईँको निर्वाचनपछि हामीले संविधानको सफल कार्यान्वयनपछि 3 तहको निर्वाचनपछि बनेको सरकार हो र यो सरकारसँग मान्छेको आशा के हो भने नेपाली जनताको यो स्टेबल गभर्मेन्ट हो। यसले ठोस नीति र कार्यक्रमहरू बनाएर लिएर जान्छ र हाम्रो संविधानलाई कार्यान्वयन गर्ने सवालमा यो इमान्दार रहन्छ भन्ने हाम्रो बुझाइ हो। तर अहिले हामीले देखिरहेको र अहिले संसदमा टेबल भएको कानुनहरूले हामीलाई के भन्छ भने यसप्रति सरकारप्रति हामीले शङ्का गर्नु हाम्रो ठाउँमा हामी स्वाभाविक रूपले मान्छौँ। अहिले जुन प्रकारले सुरक्षा सम्बन्धी कानुनहरू आएको छ, जुन प्रकारले प्रहरीको कानुनहरू आएको छ, जुन प्रकारले यो कर्मचारी समायोजनका विधेयकहरू आएका छन्, यो यसले चाहिँ नि यो सङ्घीयताको स्पिरिटलाई बोकेन हो। मोडल अलग होला, संसारमा धेरै मोडलहरू छन्। हाम्रो साउथ इस्ट एसियामा पनि पाकिस्तान र इन्डियापछि अब नेपालमा हामीले सङ्घीयताको आफ्नो प्र्याक्टिस गर्दैछौँ। मोडल फरक होला, परिस्थिति र परिवेश पनि फरक होला। तर जस्तो एउटा कुरा भनौँ न, सिडिओ सङ्घीय सरकारको प्रतिनिधिको रूपमा काम गर्छ जिल्लामा, त्यसमा मेरो कुनै डिसएग्रिमेन्ट छैन। तर त्यो सिडिओको जवाबदेहिता त प्रदेश सरकारप्रति हुनुपर्ने होला नि त। प्रदेशसँग त्यसको जवाबदेहिता नै भएन र खालि त्यो सिडिओले 4 लाइन लेखेर
यदि प्रदेश सरकारलाई जानकारी मात्रै दिएर छुट्टी पाउने हो भने तपाईँले खोजेको संविधानको कार्यान्वयन हुन्छ? अहिलेको आएको कानुनहरूले कि त सिडिओलाई अञ्चलाधीश भन्नुभयो मन्त्रीज्यूले, अञ्चलाधीश पनि बडा हाकिम बनाउनु खोजेको छ र अहिलेको जुन संशोधन अहिलेको जुन कानुनहरू आएको छ त्यसले या त यो के भन्छ कार्यकारी अधिकृतलाई चिन्छ या त त्यसले प्रमुख जिल्ला अधिकारीलाई चिन्छ। बाँकी सबै के भने नाम मात्रको हामीले संविधान कार्यान्वयनको नाममा हामीले एउटा खालको थापना मात्रै गर्ने हो भने त हिजै हामी विकेन्द्रीकरणकोलाई आत्मसात गरेर जानुपर्छ भन्ने मूल मान्यतामा थियौँ नि, त्यसले त हामीलाई पुगेन। हिजो पनि त अञ्चल थियो, हिजो पनि त अञ्चलाधीशहरू थिए, हिजो पनि त एउटा खालको सिस्टमबाट हामी गभर्न गरेर हिँडेका थियौँ नि त, त्यसले पुगेन र आज हामीले यो पद्धतिमा हामी आयौँ। त यसप्रति अहिलेको सरकार इमान्दार भएन, यसले कानुन लिएर आउँदाखेरि नै त्यो इमान्दारीपूर्वक लिएर आउनु पर्थ्यो भन्ने कुराको हाम्रो हो। हामीले असहमतिको प्रस्ताव राखेका छौँ, हामीले संशोधनमा हाल्छौँ, हामी बहसमा भाग लिन्छौँ, हामी छलफलमा भाग लिन्छौँ, हामीले आफ्नो विचार आफ्नो मत जनताका बिचमा लिएर जानका लागि पार्लियामेन्टमा हामीले हाम्रो भूमिका निर्वाह गर्छौँ। हिजो पनि गऱ्यौँ, हिजो तपाईँको यो स्वास्थ्य शिक्षा विधेयकको बेलामा पनि हामीले गऱ्यौँ। हामीलाई रहर लागेको थियो र उभिन, हामीलाई रहर लागेको थियो र संसद अवरुद्ध गर्न, हामीलाई रहर लागेको थियो र रोस्टम घेर्न जान, हामीलाई रहर लागेर गरे होइन नि। हामीले त रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न खोजेको। अहिले पनि भन्दैछु, तपाईँको टेलिभिजन मार्फत पनि भन्दैछु, यसले यदि यही परिस्थितिमा जुन किसिमले प्रहरीको प्रदेश प्रहरी र नेपाल प्रहरीको ऐन आएको छ, यसले चेन अफ कमान्डमा नेपाल प्रहरीको चेन अफ कमान्डमा यसले धेरै ठुलो समस्या लिएर आउँछ। यसले त्यसको सुन्दरतालाई सिद्ध्याउँछ। यसले एउटा नयाँ खालको परिस्थिति र परिवेश जन्मन्छ जसले एउटा नयाँ द्वन्द्वको सिर्जना गर्छ समाजमा। अहिले भएको शान्ति सुरक्षाको कानुनमा जसरी सिडिओलाई तपाईँले इम्पावर गर्दै हुनुहुन्छ, जसरी तपाईँले प्रशासकीय अधिकृतलाई जसरी तपाईँ इम्पावर गर्दै हुनुहुन्छ, यसले नयाँ कन्फ्लिक्ट जन्माउँदैछ र हामी नियोजित ढङ्गले नयाँ कन्फ्लिक्टतर्फ जाँदैछौँ। त्यसकारण मैले मन्त्रीज्यूलाई पनि मेरो तपाईँको मार्फत पनि आग्रह हो, यसप्रति सतही विश्लेषण नगरौँ। प्रतिपक्षले भन्यो यो काङ्ग्रेस विरोधी गर्नलाई जन्म्या हो, यसले हामीलाई विरोध गर्छ, हामीसँग एब्सोल्युट मेजोरिटी छ भन्ने खालको दम्भ नपालौँ। यसको विषयमा कानुन आयोगको सभा अध्यक्षज्यू पनि हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ होइन। मेरो एउटा आग्रह के हो भने यस्तो खालले कानुनहरू हामीले संसदमा लिएर आयौँ भने हामीले विरोध हाल्न, तपाईँहरूसँग बहुमत छ, तपाईँले पास गर्नुहुन्छ बाबा, हामीलाई थाहा छैन त। तपाईँ कति सत्ता पक्षका सांसदहरू हामीलाई भन्नुहुन्छ ए तपाईँहरू किन यसमा संशोधन हालिदिनु न, हामीलाई त भोलि हाम्रो पार्टीले व्हिप लगायो भने हामीले त के गर्ने, पार्टी सिस्टम हो त हिजो हामी पनि त्यही पोजिसनमा थियौँ। अहिलेको परिस्थिति के हो भने यसतिर सरकार गम्भीर होस्। अझ मेरो त स्पेसल आग्रह के छ भने यो शान्ति सुरक्षा सम्बन्धी र प्रहरी सम्बन्धी जुन विधेयक आएको छ यसलाई फिर्ता लिएर रिराइटिङ गरेर अनि बल्ल सदनमा अगाडि बढाओस् भन्ने मेरो चाहना हो। यसले के भन्छ भने मर्निङ सोच द डे। मेरो मन्त्रीज्यूले भनेको सरकारको कमिटमेन्टप्रति, मेरो नेपाल कम्युनिस्ट पार्टीको संहिताप्रतिको कमिटमेन्टप्रति मेरो कुनै प्रश्न होइन। तर जसरी हामी गइरहेछौँ कहीँ तपाईँहरू पनि मिसगाइडेड हुनुभएको छ कि त? कमिटमेन्ट एक खालको हुने, विधेयक अर्को खालको आउने, हामीले गरेको सचेतनालाई तपाईँहरूले पोजिटिभली नलिने, कुरा मिठो गरेर काम चल्दैन नि कानुन भन्ने कुरा त ठोस रूपले अगाडि आउनु पर्यो नि। र अहिले जति पनि कानुनहरू संसदमा टेबल भएको छन् त्यसले संहिताको स्पिरिटलाई बोक्दैन। अहिले हामीले खोजेको संविधानको भावनालाई त्यसले आत्मसात गर्दैन। संशोधन हाल्ने, छलफल गर्ने, कुरा गर्ने, अगाडि बढ्ने, बहस गर्ने त्यो माध्यमहरू होलान् संसदीय प्रक्रियामा। तपाईँहरूसँग बहुमत छ, एब्सोल्युट मेजोरिटी छ होइन, तपाईँहरूले त्यसलाई पास गर्न पनि सक्नुहुन्छ, तपाईँहरूले त्यसलाई अगाडि बढाउनु पनि सक्नुहुन्छ। हामीले प्रतिपक्षको रूपले हामीले यो संविधान निर्माण गर्ने क्रममा अग्रणी भूमिका गरेको पार्टीका कार्यकर्ताको हैसियतले, निर्वाचित जनताको प्रतिनिधि सांसदका हैसियतले मैले जनताका बिचमा मलाई लागेका कुराहरू भन्नुपर्छ। त्यसकारण तपाईँको माध्यमबाट मैले भने कि यसले संहिताको स्पिरिटलाई र यो संविधानको भावनालाई बोकेको छैन। धन्यवाद मान्यज्यू। अब म विश्वकान्त मैनाली वरिष्ठ अधिवक्ताजीसँग जान चाहन्छु। अब एउटा कुरो चाहिँ मैले सरकारको नियतमाथि प्रश्न उठाउन खोजेको त होइन, तर यो एलिगेसनको रूपमा मात्र नभएर एउटा पर्सेप्सनको रूपमा स्थापित भइसक्यो कि सङ्घ चाहिँ अभिभावक बन्न खोज्दैछ र प्रदेश र स्थानीय निकायहरू चाहिँ कानुनी इकाइ बन्न खोज्दैछन्। यो चाहिँ
अहिले एक ढङ्गले जनमानसमा चाहिँ अगाडि बढिरहेको छ। जबसम्म हाम्रो व्यवहारले त्यसलाई पुष्टि गर्दैन तबसम्म यो कुरा चाहिँ क्लियर हुन सक्दैन। तर यो पर्सेप्सन जुन आइरहेको छ यो बिचमा अबको जुन सरकारका गतिविधिहरू विशेष गरेर कानुन निर्माण र कार्यान्वयनका गतिविधिहरूको जटिलता के देख्नुहुन्छ यहाँले? राजनजी, पहिले हामी चाहिँ एउटा यो त तफसिलका कुरा भए, मूल कुरा सत्तासीन नेकपा पार्टीको सरकार र प्रतिपक्ष नेपाली काङ्ग्रेसले बुझ्नुपर्ने कुरा के छ भने नेपालको सुरक्षाको मूल आधार के हो भनेदेखि छिमेकी मित्र राष्ट्रसँगको सीमाको नियमितता, रेगुलेसन अफ द बोर्डर एउटा कुरा। दोस्रो कुरा नागरिकता सम्बन्धीको सजगता। यो दुईटा कुरामा नेपालका राजनीतिक दलहरू र सरकारले ध्यान दिएन भने नेपालको सुरक्षा नेपाल सरकारको र चाहिँ नेपालीहरूको भने हातमा रहँदैन। यो कुरा चाहिँ बुझिराख्नुपर्छ। दोस्रो कुरा जहाँसम्म चाहिँ संहिताको कुरा छ, यदि हामीले संविधानलाई सिरानदेखि पुछारसम्म अध्ययन गऱ्यौँ भनेदेखि संहिता प्रदेश सरकार जुन छ, प्रदेश सरकारलाई कुन रूपमा हामीले राखेका छौँ भन्दाखेरि स्थानीय सरकारको विकासको संयोजकको रूपमा, केन्द्र र चाहिँ सङ्घीय र चाहिँ के छ भने स्थानीय सरकारको बीचको माध्यमको रूपमा, ब्रिजको रूपमा, संयोजकको रूपमा, विकासको रूपमा, संयोजन गर्ने रूपमा मात्र हामीले चाहिँ संहिताले लिएका छौँ। हेर्नुहोस्, मलाई लाग्छ भविष्यमा नेपालको द्वन्द्वको मूल आधार दुईटा कुरा हुन्छ। एउटा कुरा संहिताले प्रदेश सरकारले सङ्घसँग चाहिँ के छ भने अधिकार पुगेन भनेर चाहिँ लडाइँ गर्ने एउटा आधार हुन्छ। अहिले त के छ भन्दाखेरि केन्द्रमा सङ्घमा नेकपाको माने चाहिँ 2/3 बहुमतको सरकार छ, प्रदेशमा पनि चाहिँ नेकपाको माने चाहिँ बहुमत छ। त्यसले मात्र योग्य हो। भोलि गएर विभिन्न पार्टीको चाहिँ क्षेत्रीय पार्टीहरूको हातमा, प्रतिपक्षको हातमा चाहिँ सङ्घ जान थालेपछि चाहिँ प्रदेश सरकार जान थालेपछि चाहिँ उसले चाहिँ न्यु खोज्ने आधार नै त्यही माने चाहिँ मलाई अधिकार भएन, मैले शासन गर्न पाइने भन्ने नै उसको चाहिँ मूल आधार रहन्छ। सुरक्षा मैले नियुक्त गर्न पाउनुपर्छ, प्रहरीदेखि लिएर सबै कुराहरू पाउनुपर्छ भनेर त्यस किसिमको एउटा आन्दोलनको एउटा आधार हुनसक्छ। स्थानीय सरकारको फेरि प्रदेश सरकार र केन्द्रसँग अर्को आधार हुनसक्छ। ती द्वन्द्वका बिउहरू हुन् तिनीहरू। त्यसैले अहिले चाहिँ राष्ट्रिय पार्टीहरूले के विचार गर्नुपर्छ भन्दाखेरि नेपालको संविधान 2072लाई मैले अध्ययन गर्दा जहाँसम्म लाग्छ कि मेरो चाहिँ समग्र रूपमा चाहिँ संरचनालाई अध्ययन गर्दाखेरि प्रदेश सरकारले चाहिँ के छ भने छुट्टै एउटा चाहिँ के छ भने अधिकार प्रयोग गरेर माने स्थानीय सरकारमाथि शासन गर्ने चाहिँ सरकारको रूपमा चाहिँ प्रदेश सरकारलाई चाहिँ एक्सेप्ट गरेको छैन नेपालको संविधानले। यदि चाहिँ स्थानीय सरकारलाई पनि माने प्रदेश सरकारले शासन गर्ने संघीयकै अधिकार चाहिँ लिने हो भनेदेखि त्यहाँ चाहिँ अर्को एउटा द्वन्द्व सिर्जना हुन्छ। स्थानीय सरकारले द्वन्द्व सिर्जना गर्छ, ऊ फेरि आफ्नो अधिकार लिन चाहन्छ। यस विषयमा पक्ष र प्रतिपक्ष नभएर सरकार र प्रतिपक्ष दुवैले बडो बुद्धिमत्तापूर्ण तरिकाले नेपालको भविष्यको शान्ति सुरक्षा र समृद्धिको लागि चाहिँ विचार गर्नुपर्ने कुरा हुन्छ यो चाहिँ। नत्र चाहिँ भोलि गएर चाहिँ के छ भन्दाखेरि देश विखण्डनको एउटा आधार नै प्रदेश सरकार र के छ भने स्थानीय सरकारको द्वन्द्व अनि चाहिँ सङ्घको र प्रदेश सरकारको द्वन्द्व नै एउटा आधार हुनसक्छ र त्यसले चाहिँ विकासमा पनि समृद्धिमा पनि ठुलो असर गर्न सक्छ। त्यसैले मेरो चाहिँ दुईटै आदरणीय मित्रहरूलाई र चाहिँ कानुन मन्त्री भानुभक्तजीलाई पनि र चाहिँ प्रतिपक्षको माने चाहिँ आदरणीय नेता गौतमजीलाई पनि मेरो अनुरोध के छ त भन्दाखेरि यो विषयमा पक्ष र प्रतिपक्ष नहौँ हामीहरू। संविधानको व्याख्यामा, प्रदेश सरकारको बारेमा चाहिँ अनि चाहिँ के छ भन्दाखेरि सीमा नियमिततामा, बोर्डर रेगुलेसनमा, नागरिकतामा, मूल कुरा चाहिँ नागरिकतामा चाहिँ के छ भन्दाखेरि हेलचक्राइ गर्ने यो विषय होइन। देशको अस्तित्व त्यसैमा जोगिया छ। नेपाल सरकारले भोलि चाहिँ प्रतिपक्ष नेपाली काङ्ग्रेस सरकारमा आउँदाखेरि शासन गर्नलाई पनि शान्ति सुरक्षा कायम गर्नलाई पनि माने सक्दैन, कसैले सक्दैन। तपाईँको हेर्नुहोस्, शान्ति सुरक्षा नै अर्काको हातमा जान्छ। तपाईँको हेर्नुहोस्, त्यसैले हामीले प्राथमिकता दिनुपर्ने चाहिँ यो घरभित्रको मूल कुरा त आज कमी छ, भोलि सुधार होला। यो त आफ्नो घरभित्रको कुरा भयो, त्यसलाई जहिले पनि सुधार गर्न सकिन्छ। तर चाहिँ के छ भन्दाखेरि
बाह्यको अस्तित्व चाहिँ के छ भने नेपालमा कायम भइसकेपछि नेपाल सरकार, नेपाल देश, हामी नेपालीहरूको हातमा न सुरक्षा रहन्छ न विकास रहन्छ। त्यसमा चाहिँ अहिले म हार्दिक अनुरोध के गर्दछु भन्दाखेरि मैले चाहिँ दुवै नेताहरूलाई, शेरबहादुर देउवा त मेरो चाहिँ समकालीन विद्यार्थी साथी पनि हुनुहुन्छ, उहाँको नेतृत्व छ। अब आदरणीय चाहिँ के छ भने केपी शर्मा ओलीज्यू हुनुहुन्छ, एउटा चाहिँ के छ भन्दाखेरि अहिले उदयमान देशभक्त एउटा चाहिँ राष्ट्रिय नेता हुनुहुन्छ। उहाँहरू दुवैलाई मेरो अनुरोध के छ त भन्नुहुन्छ भन्दाखेरि सीमाको नियमितता र नागरिकता, यो दुईटा कुरामा चाहिँ दुवै चाहिँ के छ भने दल र सबै सके अरू दलहरू पनि एकमत भएर यसमा चाहिँ पक्ष विपक्ष बन्नु हुँदैन। यो नै नेपालको माने चाहिँ भविष्यको निर्णय आधार हुनसक्छ। धन्यवाद वरिष्ठ अधिवक्ताज्यू। अब म एकदमै टुङ्ग्याउनेमा जान्छु र एकदमै संक्षिप्त प्रश्न, संक्षिप्त उत्तरको अपेक्षा पनि गर्छु। जस्तो वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीले बुद्धिमत्तापूर्ण यदि ढङ्गले संहिताको कार्यान्वयन नभए मुलुकमा अर्को द्वन्द्वको मूल आधार बन्न सक्छ भन्ने कुरो अगाडि सार्नुभयो र यही सन्दर्भमा चाहिँ यो सरकार नेपालको इतिहासमै एउटा स्थिर र 2/3 बहुमतको सरकार भएको नाताले गर्दा सरकारको संघीयता कार्यान्वयनका लागि अबको भावी मार्गचित्र के छ? संघीयताप्रति अहिलेको वर्तमान सरकार एकदमै प्रतिबद्ध छ। त्यसको कार्यान्वयनको सन्दर्भमा हामी एकदम इमान्दार छौँ, किनभने यो हामीले नै ल्याएको तदनुरूपको संविधान पनि हामी मिलेरै बनायौँ। त्यसको जगेर्ना गर्नु, प्रवर्धन गर्नु र विकास समृद्ध गर्नु, समृद्धिको आधार भनेकै अहिलेको यो संघीयताको कार्यान्वयनको कुरा हो भन्ने कुरामा कुनै दुविधा छैन। अब जहाँसम्म विश्वकान्त दाइले भन्नुभएको विषय, राष्ट्रको हितमा उहाँले दिनुभएको कुरा सकारात्मक नै छन् कि हामी पनि अघि मैले अलिकति उठाएको थिएँ कि मौलिक हक, त्योभन्दा पछाडि संविधान अनुकूल बनाउने कानुनहरू, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित व्यवस्थाहरू, मुलुकी देवानीसँग सम्बन्धित विषयमा चाहिँ हामीले के सत्तापक्ष के प्रतिपक्ष नभनिकन जुन कामहरू गरेका छौँ, बिना आग्रह हामी बस्यौँ भने यी अहिले ल्याएका विषयहरूको बारेमा पनि मान्यज्यूले भन्नुभयो जस्तो फिर्ता लगेर अनि नयाँ ल्याउँ त्यो तहमा त हामी छैनौँ। किनभने कतिपय इन्टरेक्सन नभएका कारणले, कतिपय उहाँले पनि राम्रै भन्नुभयो, कतिपय अहिले बोल्ने ठाउँमा भएको पोजिसन, आफ्नो क्लियरिटी के हो भन्ने खालका पनि आफ्ना आफ्ना जिम्मेवारी पनि छन् यहाँभित्र। तर मलाई अहिले पनि के लाग्छ भने जुन विषयमा अहिले तरङ्ग हुन खोजेका विषयहरू छन्, यी विषयहरूमा पनि हाम्रो राष्ट्रिय नेताहरू, अब यो त प्रक्रिया नै आरम्भ भयो, छलफल भइसकेपछि त्यसले समस्या आयो, अब चाहिँ यो समाधान नहोला जस्तो भएपछि अनि पनि समाधान गर्ने योग्यता पनि हाम्रा नेताहरूले देखाउँदै मुलुकको नेतृत्व गरेर यहाँसम्म आउनुभएको छ। त्यसले गर्दा यिनै विषयहरूबाट कुनै विखण्डनकारीहरू अथवा राष्ट्रको प्रतिकूल सोच्ने मान्छेहरूको योजनामा कुनै शक्ति वा व्यक्तिहरूको प्रभावबाट राष्ट्र फेरि आक्रान्त हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तल त्यस्ता प्रयत्नहरू हुन सक्लान्, तर स्थिर सरकार छ, जनताको एकदमै भरोसायोग्य सपोर्ट छ, लामो अनुभव भएको र सत्तामा लामो समय बसेको अनुभवी प्रतिपक्ष छ। त्यसको अर्थ राष्ट्रलाई अप्ठ्यारो हुने खालको कुरामा नै जाओस् भन्ने त त्यो प्रतिपक्षको हिसाबले पनि त्यो ढङ्गले सोचिएला मैले यस्तो पनि परिकल्पना गर्दिनँ। त्यसले गर्दा यो संघीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले अधिकारहरूको सन्दर्भमा कति के लाग्न सक्ला भने अहिले नेकपाको माथि पनि छ, तल पनि अब नेकपाकै पक्षमा 6वटा त नेकपाकै समर्थनमा, एउटा पनि सत्ता पक्षकै गठबन्धनको भएकोले 7वटैमा भएको कारणले गर्दा केही बितिहाल्ला कि भन्ने खालको उसबाट जाने भन्दा पनि राष्ट्रको अहिलेको हाम्रो भौगोलिक अवस्थिति, यहाँभित्र सलबलाउन खोजेका र अरूले आफ्ना लक्ष्यहरू यहाँभित्र प्रवेश गराएर गर्न खोजेका प्रयत्नहरूबाट सचेत रहने
र अहिलेसम्म जनताले लडेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संरक्षण गर्ने कुरामा साझा दृष्टिकोण बनाएर सहमतिका साथ अगाडि बढ्ने कुरामा चाहिँ सरकार एकदमै सकारात्मक छ। त्यो पहल संवाद गर्ने खालको कुराका लागि सरकारले कुनै अप्ठ्यारो मान्दैन र अरूले पनि त्यो अप्ठ्यारो मान्नु होला जस्तो मैले ठान्दिनँ। किनभने यो संसदको अवधिमा हामीले पनि संविधान बनाउँदाखेरि पनि हामी संविधान सभाको सदस्य पार्टीभित्रको दलको पोजिसनमै त्यहाँ संसदीय जिम्मेवारी लिएरै बसियो। सबै आरोह अवरोहहरूमा नेताहरूसँगका अन्तर्क्रियाहरूको प्रत्यक्ष रूपमा अनुभूत गर्न पाउने जुन एउटा अवसर प्राप्त भयो र अहिले पनि उत्पन्न भएका कतिपय असजिला विषयहरूमा नेतृत्वको बिचमा छलफल भएर जे निकासहरू निकाल्ने हाम्रो बानी छ, यी विषयहरू पनि राष्ट्रका चिन्ताका विषयहरू हुन् भने यसलाई हामी एकै ठाउँबाट निष्कर्षमा चाहिँ निकाल्न पुग्छौँ। अब यति चाहिँ मैले भन्नुपर्छ, कहिलेकाहीँ विषयहरू आउँदा विषयको यथार्थता र त्यो जिम्मेवारीको कुरा के हो भन्दा पनि व्यक्तिहरूको आफ्नो पपुलरिजमको निम्ति चाहिँ यसो गर्दा पो अलिक पपुलर हुन्छ कि भन्ने हिसाबले विषय पस्किने खालको प्रवृत्ति पनि हाम्रो राजनीतिमा छँदैछ। अब नेताहरूले सेलिब्रेटीकै राजनीति गर्नुहुन्छ मलाई त्यस्तो लाग्दैन। यदि कसैले नामै कमाउनका लागि यो विषयको गाम्भीर्यता बुझेको छैन भने उहाँहरूलाई विषयको अहिलेको औचित्य र आवश्यकता चाहिँ बुझाउन सकिन्छ। किनभने यी विषयहरू स्वार्थका विषयहरू होइनन्, यी चाहिँ राष्ट्रका आजका आवश्यकताका विषयहरू हुन् भन्ने निष्कर्षमा पुग्ने कुराका लागि चाहिँ हामी तयार छौँ। धन्यवाद मन्त्रीज्यू। कानुन आयोगका अध्यक्षज्यूलाई म प्रश्न राख्न चाहन्छु कि अब जुन सम्भावित द्वन्द्वको आधार नबनोस् सङ्घीयता भन्नका लागि सरकारले गर्नुपर्ने काम के हो? सरकारले गर्ने कुरा मन्त्रीज्यूले अलिकति आफ्नो मार्गचित्र प्रस्तुत गरिसक्नु भएको छ। म यसमा खास म भनिरहनु जरुरी पर्दैन। मेरो हिसाबमा दुईवटा काम सरकारले गर्नु जरुरी छ अहिलेको लागि। जुन कुरा अलिकति मैले पाएको आभास अनुसार प्रारम्भ नै भएको छ। पहिलो कुरो द्वन्द्व भन्ने कुरा अब फेरि हुनु हुँदैन। अब फेरि म यो मान्य प्रतिनिधि सभाका मान्य सदस्यज्यू र मेरो अग्रज विष्णु दाईले भन्दाखेरि म जसँग पनि भएँ फेरि द्वन्द्व आउँछ कि भनेर। अब द्वन्द्व आउनु हुँदैन। द्वन्द्व एटलिस्ट कम्तीमा संविधान र कानुन निर्माणको कारणबाट द्वन्द्व चाहिँ आउनु हुँदैन। त्यसर्थ चाहिँ जे जस्ता कुराहरू छन् त्यस्तै कुराहरूलाई हामीले समय व्यवस्थापन गर्नुपर्छ, सम्झौता गर्नुपर्छ। एउटा कुरा निमित्त गर्न चाहन्छु म यस एउटा सम्मानित यो भेलामा, संविधानका जुन अधिकार क्षेत्रको बाँडफाँड गर्दाका जुन अनुसूची रहेका छन् त्यो अनुसूचीको बारेमा हामीले दोस्रो संविधान सभामा ज्यादै कम छलफल गऱ्यौँ। पहिलो संविधान सभामा चाहिँ छलफल भएका थिए, दोस्रोमा छलफल कम भएको कारणबाट पनि केही समस्याहरू आएका हुन सक्लान्। तर यो अहिलेको चाहिँ यही एउटा ढुङ्गाको अक्षर हो, चिरकाल पर्यन्तसम्म यही रहनुपर्छ अनुसूची भन्ने कुरा सायद न प्रतिपक्ष मान्य सदस्य भन्नुहुन्छ न मान्य मन्त्रीजीले भन्नुहुन्छ। यसमा नि हेरफेर हुनसक्छ। इन्डियाको उदाहरण हो, हामीले इन्डियाले संविधान जारी गरेका बखत शिक्षा भन्ने विषय चाहिँ प्रदेशको स्टेटको लिस्टमा राखेको थियो 1950 मा। र पछि त्यो अनुभवबाट के देखियो भनेदेखि हो यो त शिक्षा प्रदेशबाट सम्भव हुँदो रहेनछ भनेर कन्करेन्ट लिस्ट अथवा साझा सूचीमा पछि फेरि प्रवेश गरायो। हेर्नुहोस्, किनकि शिक्षा यति धेरै महत्त्वपूर्ण विषय हो, प्रदेशले मात्र दिँदाखेरि चाहिँ हाम्रो पुग्दो रहेनछ भनेर फेरि आयो। हुँदो रहेछ, संसारको त्यो प्र्याक्टिस पनि त्यही छ। भोलि पनि हाम्रै सूचीहरूलाई तलमाथि गर्न सक्ने, रेफर गर्न सक्ने, सम्बोधन गर्न सक्ने ठाउँ त छँदैछ। र कानुन बनाउँदाखेरि पनि मन्त्रीजीले नै अहिले 21 पृष्ठ भन्नुभयो हामी ओपन छलफल गर्न सक्छौँ भनेपछि द्वन्द्व त सायद उहाँहरूसँग समन्वय गरेर म विश्वकर्मा दाईको चाहिँ शब्दलाई चाहिँ म प्रयोग गर्छु। उहाँहरू दुवैले बुद्धिमत्तापूर्ण निर्णयबाट चाहिँ यस्ता किसिमका जहाँ किसिमका यस्ता किसिम अप्ठ्यारोपनाहरूलाई चाहिँ समाधान गरिदिनु, जुन विगत पनि उहाँ गर्दै आउनुभएको थियो। त्यसकारण त्यो मलाई अप्ठ्यारो जस्तो लाग्दैन। जहाँसम्म अब आउने दिनमा के गर्नुपर्छ भने दुईवटा कुरामा सरकारको ध्यान केन्द्रित हुनुपर्छ, जुन अलिकति प्रारम्भदेखि सङ्केत पनि देखाएको छु। पहिलो कुरो, संविधानको जुन साझा अनुसूची छ, अधिकार छ, त्यसलाई फोकस गरेर अब चाहिँ कानुनमा सबभन्दा केन्द्रित भएर जानु पर्यो, ताकि सङ्घले आफ्नो कार्यक्षेत्र निर्धारण गर्ने, बाँकी रहेको विषयमा प्रदेशले स्थानीय तहले आवश्यकअनुसार ऐन बनाउनु पर्यो। नत्र भने प्रदेशले ऐन बनाउन सक्दैन, किनकि सङ्घसँग बाजिहाल्छ। उसले बनाएपछि भोलि के बनाउन सक्छ थाहा छैन उसलाई, त्यो हुनसक्छ। त्यसर्थ पहिले सङ्घले बनाइदिनु पर्यो ताकि उसको बाटो खुलोस्, मार्ग प्रशस्त होस्, पहिलो कुरो। दोस्रो कुरो, हामीले आर्थिक समृद्धिको विषयले जुन एउटा चाहिँ हाम्रो मार्गचित्र बनाएको छौँ, यसमा सबै राष्ट्रिय पार्टीहरूले चाहिँ यसमा
अहिले समृद्धि भनिराख्नुपर्छ। समृद्धिको लागि त्यसै आउने कुरा होइन, त्यसको लागि चाहिँ आर्थिक पूर्वाधार हुनु पर्यो, अन्य कुरा पूर्वाधारमा त्यसमध्ये एउटा कानुनी पूर्वाधार पनि जरुरी छ। आर्थिक समृद्धिलाई सपोर्ट गर्ने किसिमको ऐन कानुन नीतिगत व्यवस्था, कानुनी व्यवस्था, प्रक्रिया व्यवस्था र संस्थागत व्यवस्था चाहिए। लगानी आउन सक्ने, लगानी समर्थक हुन सक्ने, बिजनेस गर्दाखेरि हामीले चाहिँ बिजनेस व्यवसायहरूले चाहिँ छिटोभन्दा छिटो सरकारबाट चाहिँ त्यसलाई चाहिँ सहज रूपमा ढङ्गबाट चाहिँ आफ्नो बिजनेस कायम गर्न सक्ने, अनावश्यक रूपमा ब्युरोक्रेसी ह्यासल्सबाट एउटा भुक्तभोगी हुन नपर्ने, अनावश्यक रूपमा करहरू तिर्न पर्ने अवस्थाहरू सिर्जना गर्नको लागि समृद्धिका जुन एउटा आधारहरू छन् त्यो समृद्धिका सम्बन्धमा सरकारले छिटोभन्दा छिटो ऐन बनाउनुपर्छ। त्यो भयो भने मलाई लाग्छ स्वाभाविक रूपमा यो द्वन्द्वहरू पनि अन्त्यमा जान्छ र व्यवस्थापन गर्न सजिलो पनि हुन्छ। प्रदेशले पनि आफ्नो एउटा मार्ग एउटा चाहिँ रोडम्याप बनाउन तयार हुन सक्ने अवस्था हुनसक्छ। स्थानीय तहले पनि आफ्नो रोडम्याप बनाउन सक्ने स्थापना हुनसक्छ। मलाई लाग्छ यही बाटो नै अब कानुनको दृष्टिकोणबाट अरू विषयमा अरू पनि होलान्, पोलिटिकल विषयमा अर्कै किसिमको होला, त्यो मेरो क्षेत्र नभएकोले म बोल्दिनँ। अहिले चाहिँ कानुनी दृष्टिकोणबाट, विधिशास्त्रको दृष्टिकोणबाट अहिले गएर सरकारको अगाडि चाहिँ दुईवटा कार्य छन्। एउटा फेरि दोहोऱ्याउँछु, साझा सूचीको विषयमा सङ्घीय सरकारले ऐन बनाएर प्रदेशलाई आफ्नो मार्ग प्रशस्त गर्न सक्ने बाटो देखाइदिने। दोस्रो, समृद्धिका जुन एउटा आधारशील हामीले चाहिँ मानेका छौँ हाम्रो शासन प्रणालीको, त्यसको लागि चाहिँ आवश्यक नीतिगत, संस्थागत, कानुनी र प्रक्रियागत व्यवस्थाका सम्बन्धमा सुनिश्चित गर्ने कानुनी व्यवस्था गर्ने। धन्यवाद माधव पौडेलज्यू। अब माननीय सञ्जय गौतमज्यू, एउटा अनुभवी र परिपक्व प्रतिपक्षका हैसियतले सङ्घीयता कानुनको बुद्धिमत्तापूर्ण स्थितिका लागि र भावी द्वन्द्व ननिम्तियोस् भन्नका लागि के छ तपाईँहरूको मार्ग? हेर्नुहोस्, म वास्तवमा विश्वकान्त दाईको तर्कसँग सहमत छु। हामीले गम्भीर भएर सोच्नुपर्ने यो बेला हो। जसरी हामीहरूले सँगै संविधान बनायौँ, कार्यान्वयनको बेलामा पनि हामी सबै गम्भीर हुनुपर्ने बेला हो र कम्बिनेसनले गर्दा संसदमा हामी खुम्सिएको छौँ। त्यो ग्राउन्ड रियालिटी हो। त्यो यथार्थलाई हृदयमा गरेर हामीले जिम्मेदार प्रतिपक्षका नै भूमिका हामीले निर्वाह गरिरहेका छौँ र गर्छौँ पनि। र माननीय मन्त्रीज्यूले सकारात्मक कुरा पनि गर्नुभयो र सँगसँगै के भने सेलिब्रिटी अथवा चाहिँ मास कन्जम्सनको कुरा पनि उठाउनु भयो। म त ग्रासरुटको कार्यकर्ता हो, मलाई त्यो मास कन्जम्सनसँग धेरै रुचि हुँदैन। मन्त्रीज्यूको इसारा कता थियो म भन्न सक्दिनँ। मतिर हो भने चाहिँ त्यो गलत हो, अब ठुलो नेतातिर हो भने चाहिँ नि उहाँले विचार गर्ने कुरा हो। अब जिस्टमा के हो भने अहिले हामी जुन कोर्समा जाँदैछौँ त्यो कोर्स गलत छ। मेरो एकदम मेरो सिम्पल, मेरो एकदम कम्प्लिट एनालाइसिस हेर्नु, त्यो कोर्स गलत छ। यसमा राज्यको 2/3 बहुमतको सरकार, त्यो पनि अब कानुन मन्त्रीजीसँगै हुनुहुन्छ, एउटा जिम्मेदार निकायमा भएर कानुन बनाउने कुरा भएर उहाँले गम्भीरतापूर्वक यसलाई पहल गर्नुपर्छ। म पनि उहाँसँगै कानुन समितिमा सदस्यको हैसियतले भए पनि छु। उहाँ र म दुइटै छौँ कानुन समितिमा पनि। हाम्रो भूमिका निश्चित रूपले होला। अहिलेसम्म कानुन समितिमा एउटा परम्परा रहेको छ, हामीले त्यहाँ भोटिङ गरेका छैनौँ। हामीले सर्वसम्मति रूपले नै लिएर जाने हाम्रो एउटा परम्परा हामीले कायम गरेका छौँ हिजोदेखि। अहिले पनि हामी त्यो कायम गर्न चाहन्छौँ। तर कतिपय कानुनहरू जुन किसिमले सरकारले, जो कानुन त सरकारले बनाउँछ नि त, सरकारले लिएर आउँछ नि त, कानुन समितिले त बनाउँदैन नि। त्यही कारण जहाँबाट यो उठान गर्ने मूलमा त उहाँहरू बस्नु भएको छ, केपीजी हुनुहुन्छ, कानुन मन्त्रीजी हुनुहुन्छ, अथवा उहाँहरूले त्यो मूलबाट त्यसलाई सिर्जना गर्दाखेरि नै यो सेन्सलाई चाहिँ नि एकदम आत्मसात गर्नु पर्यो। भोलि संशोधन होला, भोलि विरोधको सूचना आउला, भोलि संशोधन आउला, भोलि छलफल होला, भोलि मास कन्जम्सनका कुराहरू गर्लान् भनेर त्यो एङ्गलले सोच्ने भन्दा पनि हामी जिम्मेदार ठाउँमा अहिले छौँ। हामीलाई जनताले अहिले यो बहुमत पनि दिएको छ। त्यही कारण हामीले यसतिर हामी नै हो सबभन्दा प्रमुख फोर्स भन्नु पर्यो। त्यति बेला नेपाली काङ्ग्रेसले अनाहक रूपले समस्या पैदा गर्यो भने पो मन्त्रीजीले भनेको जस्तो हो हामी त रचनात्मक प्रतिपक्षको भूमिका निर्वाहको लागि तयार छौँ नि त। तर खालि प्रारम्भिक रूपमा जसरी सरकार अगाडि जानु पर्थ्यो त्यो ठाउँमा गएन है, यसले दुर्घटना निम्त्याउँछ भन्नेतर्फ मेरो उहाँहरूप्रति, उहाँहरूलाई सतर्क गराउनु पर्ने मेरो चाहिँ नि नैतिक दायित्व र धर्ममा भएर मैले त्यो दायित्व निर्वाह गरेँ। धन्यवाद माननीय गौतमज्यू। अब म टुङ्ग्याउनेमा वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीज्यूतर्फ जान्छु। यहाँले उठाउनु भएको जस्तो सङ्घीयताको बुद्धिमत्तापूर्ण कार्यान्वयन भएन भने द्वन्द्व निम्तिन्छ। ननिम्तिनको लागि सरकारले के गर्नुपर्छ? केही बुँदाहरूमा 1, 2, 3मा केही बुँदाहरू राख्दिन अनुरोध गर्दछु। पहिलो नम्बर,
2047 सालको संविधान निर्माण हुँदा देशव्यापी रूपमा हामी सबै लाग्यौँ र त्यो संविधान अन्त्यमा बेवारिसे भएरै त्यसको दुखान्त अन्त्य भयो। 2072 सालको 7औं संविधान जुन छ, यो संविधानको नेतृत्व नेपाली कांग्रेसले लिएको नेतृत्व हो। नेपाली कांग्रेसको नेतृत्वमा चाहिँ नेकपा समेतको सहकार्यमा चाहिँ जारी भएको संविधान हो। नेपाली कांग्रेसले राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा प्राप्त गर्नुपर्ने, संविधानको रूपमा प्राप्त गर्नुपर्ने यो अन्तिम माने चाहिँ संविधान हो, अन्तिम दस्तावेज हो। यो भन्दा बढी प्राप्त गर्ने कुरा नेपाली कांग्रेसको निम्ति अब केही पनि छैन। यो संविधानमा बढी लेखियो भने यो नेपाली कांग्रेस हुँदैन। त्यो चाहिँ के छ भन्दाखेरि समाजवादी माने चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ समाजवाद उन्मुख दलहरूको सम्पत्ति हुन जान्छ। त्यसले गर्दाखेरि पहिलो कुरो त यो संविधानलाई कार्यान्वयन गराउने, इमानदारीपूर्वक कार्यान्वयन गराउने दायित्व र जिम्मेवारी चाहिँ नेपाली कांग्रेसको छ भन्ने मेरो मान्यता हो। किनभने उहाँहरूको अन्तिम माने चाहिँ जो प्राप्त गर्नुपर्ने कुरा हो सम्पूर्ण प्राप्त भएर चाहिँ संविधानमा चाहिँ के छ भन्दाखेरि उल्लेख भएको राजनीतिक पद्धति, सामाजिक पद्धति, सांस्कृतिक पद्धति, आर्थिक पद्धतिको यो डकुमेन्ट भएको हुनाले, उहाँहरूकै नेतृत्वमा जारी भएको हुनाले नेपाली कांग्रेसले ओनरसिप लिनु पर्यो यो संविधानको। र चाहिँ अहिले यो संविधान कार्यान्वयन गर्ने पक्षमा सरकार र चाहिँ के छ नि प्रतिपक्षले आफूलाई प्रतिपक्षमा बसेको छु भन्दा पनि संविधान कार्यान्वयन गर्नेमा मेरो जिम्मेवारी र दायित्वको एउटा चाहिँ संरक्षकको एउटा भूमिका चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेसले खेल्नुपर्छ भन्ने मेरो मान्यता हो। दोस्रो कुरो चाहिँ के छ त भन्दाखेरि नेकपा भित्र बरु यो संविधानभित्र केही अपुरो छ भन्ने किसिमको माने चाहिँ आवाज पनि आउन सक्ला। तर चाहिँ यो संविधानलाई कार्यान्वयन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले चाहिँ नेकपाले पनि इमानदारीपूर्वक एमाले हुँदाखेरि त यो संविधानसँग 100% सहमतिको दस्तावेज हो। नेकपा भएपछि कसैको माने चाहिँ केही अपुरो हो भन्ने कुरा पनि लाग्न सक्ला। तर चाहिँ हामीले चाहिँ के छ भने यो संविधानलाई नेकपाले पनि चाहिँ आत्मसात गर्नै बेला यो हो। किन भन्दाखेरि मार्क्सिजमको दृष्टिकोणले पनि समाजवाद पुँजीवादको गर्वबाट मात्र जन्मिन्छ क्या। पहिले त पुँजीवादै चाहिन्छ। अब अहिले त के छ भन्दाखेरि यो अहिलेको यो विश्व भूमण्डललाई हामीले हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि नेपाल मात्र होइन, अहिले हामीले अमेरिका हेरौँ, बेलायत हेरौँ, युरोप हेरौँ, फ्रान्सै हेरौँ, सयौँ वर्षदेखि चाहिँ इस्टाब्लिस भएका पद्धतिमा पनि एउटा हलचल मचिया छ। एउटा चाहिँ के छ भन्दाखेरि नयाँ एउटा चाहिँ आयाम खोजिराखेको छ संसारले। अहिले राजनीतिक पद्धतिमा पनि परिवर्तन खोजिराखेको छ। एउटा चाहिँ संसारभित्र चाहिँ एउटा ग्लोबल एउटा इम्प्याक्ट यो चाहिँ साइन्स, टेक्नोलोजी, डिजिटल माने चाहिँ डेभलपमेन्टले गर्दाखेरि चाहिँ यो हामीले जसलाई चाहिँ विकसित संसार र चाहिँ स्थापित संसार र चाहिँ राजनीतिक रूपमा पनि स्थापित संसार जो मानिरहेको थियौँ त्यहाँ पनि एउटा हलचल आइरहेछ अहिले। यसलाई पनि मध्यनजर राख्नुपर्छ हामीले। तर उनीहरूले त्यो हलचललाई व्यवस्थापन गर्न सक्ने उनीहरूसँग क्षमता छ। हामी भित्र हलचल आयो भनेदेखि चाहिँ हामीसँग त्यो क्षमता छैन। त्यसैले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि मलाई लाग्छ कि सरकार र चाहिँ के छ भने प्रतिपक्ष दुवैले साझा सहमतिबाट पहिलो इमानदारीपूर्वक के हुन्छ भनेदेखि संविधान कार्यान्वयन गर्ने पक्षमा चाहिँ प्रतिपक्ष र चाहिँ पक्ष भन्ने हुँदैन। त्यसैले नेपाली कांग्रेसले चाहिँ मेरो ओनरसिपको यो संविधान हो भनेर यो नै मेरो अन्तिम दस्तावेज हो, योभन्दा फर्दर हामीले प्राप्त गर्नुपर्ने कुरा केही छैन, यसैलाई कायम गर्नको निम्ति चाहिँ के छ भने उहाँहरू लाग्नुपर्छ र चाहिँ सहमतिबाटै यो संविधानको कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ त्यो गरेको अवस्थामा चाहिँ नेपालमा शान्ति र समृद्धि चाहिँ विकास हुन्छ भन्ने मलाई लाग्दछ। धन्यवाद वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीज्यू। समृद्धिको आधार वर्ष 2075 विशेष अन्तर्गत संविधानको कार्यान्वयनमा भएका प्रगति छलफलमा यहाँहरूको उपस्थितिका निम्ति म विशेष आभार व्यक्त गर्न चाहन्छु। एबिसी टेलिभिजनको श्रृङ्खलाबद्ध प्रस्तुति समृद्धिको आधार वर्ष 2075 भोलि अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।